मित्र अनि प्यारो नाममा जय मसीह। अति आदरणीय प्रभुको दासहरू अनि प्रभुको दासीहरू, तपाईँहरू जतिजना पनि हुनुहुन्छ अनि आज यो सभामा तपाईँ उपस्थित हुनुभएको छ, तपाईँको उपस्थितिले हामी धेरै उत्साहित भएका छौँ र आज हामी यो सभामा तपाईँहरूलाई देख्नु पाउँदाखेरि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो लागि एउटा महत्त्वपूर्ण क्षण छ, किनभने हामीले धेरै दिनदेखि प्रार्थना गरिरहेका थियौँ यो सभा हुनलाई अनि आज फलस्वरूप यो सभा यहाँ हुन सक्यो। सबै कुराले हामीलाई साथ दियो, चाहे त्यो वेदर होस् चाहे बाटो होस्, हामी एकदमै सहज प्रकारले यो ठाउँमा आउन सक्यौँ अनि आज यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई यसरी देख्न पाउँदाखेरि खुसी लाग्यो। आज परिवारलाई फेरि पनि आज नर्थ सिक्किममा यहाँ एउटा के भन्नु, यो जमघट एउटा यो रमाइलो ठाउँमा परमेश्वरले राखिदिनु भएको प्राकृतिक सुन्दरताको ठाउँमा हामी आउँदै गर्दाखेरि हामी रमाइरहेका थियौँ अनि हामीलाई थाहा थिएन कि आज यत्रो परिवारसँग भेट हुन्छ भनिकन, र आज सम्पूर्ण परिवारहरूलाई यसरी देख्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् र आदरणीय लिडर्सहरू जतिजना पनि आउनुभएको छ हामी तपाईँलाई सम्मान गर्छौँ। हामी यहाँ भाइले अघि पास्टर बुवाले भन्नुभयो यहाँ सिकाउनुलाई आएको भनेकन होइन, हामी सिक्नलाई आएको हो, हामी एक दुस्रासँग सिक्छौँ। शिक्षक चाहिँ हाम्रो पवित्र आत्मा हुनुहुन्छ, तर परमेश्वरले आज मलाई मुखपात्र भन्ने मौका दिनुभएको छ अनि यो अवसरलाई म उठाउँदै तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरूलाई बाँड्न चाहन्छु। तपाईँले मसँग यति बेला मत्तीको किताब 25 अध्यायलाई खोल्नुहोस् कृपया। मत्ती 25 अध्यायलाई हामी हेरिकन परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। सो तपाईँले खोल्नुभयो भने, सबैजनाले खोल्नुभयो भने म यति बेला प्रार्थना गर्न चाहन्छु अनि परमेश्वरको वचनबाट हामी सिक्छौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले मागेको र हामीले सोचेको भन्दाखेरि ठुलो काम गर्न सक्नुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद आज प्रभु, तपाईँले जुन काम यस ठाउँमा गर्न लाग्नु भएको छ प्रभु, यो दिनहरू यत्तिकै आएको होइन, किनभने तपाईँको वचनले भन्छ मेरो दिनहरू बनिनुभन्दा अगाडि तपाईँको किताबमा त्यो लेखिएको थियो भनिकन। प्रभु जुन कुरा प्रभु तपाईँको किताबमा लेखिएको छ त्यो कुराहरू आज यस ठाउँमा हुन आइरहेको छ प्रभु। यो वचनलाई हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि हामी हरेकको हृदयमा प्रभु एउटा ठुलो सामर्थ्य, ठुलो चङ्गाई, ठुलो छुटकारा आएको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि, हामी हेर्दैछौँ तपाईँको वचनलाई, सिक्दैछौँ अब तपाईँको वचनलाई, सुन्दै गर्दाखेरि सिक्दै गर्दाखेरि हामी हरेकको हृदयमा नयाँ सामर्थ्य खोलियोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। तपाईँहरूसँग सानो अनुमति माग्नु पर्यो अनि त्यो अनुमति चाहिँ के हो भने, हामी हिजो रातभरि होल नाइट प्रेयरमा थियौँ र मलाई बसेर बोल्यो भने अलिकति सहज हुन्छ होला, तपाईँहरूलाई असुविधा हुँदैन भने म यहाँ कुर्सीमा बसेर बोल्नु पर्यो सो द्याट म तपाईँसँग राम्रोसँगले बात मार्न सकौँ। हुन्छ तपाईँहरूलाई ठिकै छ? क्यामरा पर्सनहरूलाई ठिकै छ होला है? माफ गर्नुहोस् यो अब एउटा अनुभव हुने भयो तपाईँहरूको लागि पनि, मिडिया टिमलाई पनि, तर तपाईँले कृपया त्यसलाई त्यसरी नै सेटअप गरिदिनुहोस्। हुन्छ, थ्याङ्क यू। र तपाईँहरूलाई आदर गर्दै म आफै बसिकन यहाँ वचनबाट केही कुराहरू सिकाउन बाँड्न चाहन्छु। हुन्छ, मत्तीको किताब 25 अध्यायलाई हामी अध्ययन गर्न गइरहेका छौँ। त्यसरी लेखेको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के र तीमध्ये 5 निर्बुद्धि र 5 चाहिँ बुद्धिमती थिए, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले 7 तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीहरू सँगसँगै पात्रमा तेल पनि लगे। दुलाले बियालो गर्दा ती सबै निन्द्राले लट्ट भए, तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आआफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याले बुद्धिमतीहरूलाई भने,
तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ किनकि हाम्रो बत्ती त निभ्न लाग्यो। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलले कहाँ जाऊ र आफूलाई आफ्नो लागि तेल किन। तिनीहरू किन्न जान्दा दुल्हा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भए। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिए, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन, यसकारण जाग रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आमेन। यो परमेश्वरको वचन हो। र मैले अहिले मेरो आफ्नै व्यक्तिगत अध्ययनमा मैले यसायाको किताब पढ्दैछु, अनि म यसायाको किताब पढ्दै गर्दाखेरि म 26 अध्यायमा पुगेको छु। अनि अहिले मेरो लेटेस्ट रिसर्च चाहिँ के छ भन्दाखेरि, यसायाको किताब, यसाया अगमवक्ताले प्रभुको आगमनको बारेमा अगमवाणी गरेको छ। अनि त्यो अगमवाणीलाई चाहिँ कसरी भनेको छ भनेर मैले हेर्दै थिएँ, अनि त्यसलाई चाहिँ त्यो दिन भनेर भनेको रहेछ। सो म अहिले यसायाको किताब 26 अध्यायसम्म आउँदाखेरि त्यो दिन भन्ने शब्द चाहिँ 35 पल्ट मैले भेटाइसकेँ। सो आफ्नै मेरै तरिकामा, अब मान्छेहरूको थुप्रो तरिकाहरू छ अध्ययन गर्ने, मैले चाहिँ मेरै तरिकामा त्यो दिन भन्ने शब्द चाहिँ कतिपल्ट लेखेको रहेछ यसायाको किताबमा भन्दाखेरि 35 पल्ट लेखेको रहेछ। अनि त्यो दिन चाहिँ कुन चाहिँ दिनलाई भनेको छ भन्दाखेरि चाहिँ त्यो दिन भनेको चाहिँ प्रभुको आगमनको दिन अथवा येशु ख्रिस्ट चोर जस्तै गरी आउनुहुने दिनलाई बताएको छ। हामी चर्च थुप्रोपल्ट येशु ख्रिस्टको दोस्रो आगमनलाई हामीले हेर्दै गर्दाखेरि हामी के भन्छौँ, प्रभु येशु ख्रिस्टको दोस्रो आगमन हामी पर्खिरहेका छौँ। हो, साँच्चै नै म पनि पर्खिरहेको छु, हामी सबैजना नै पर्खिरहेको छौँ। तर हामीले बाइबललाई राम्रोसँगले पढ्यो भने प्रभु येशु ख्रिस्टको चोर जस्तै गरी आउने आगमनको बादमा मात्रै दोस्रो आगमन भएको छ। मत्तीको किताब 24 अध्यायलाई पढ्यो भने प्रभु येशु ख्रिस्ट चोर जस्तै गरी आउनुहुने, त्यहाँदेखि चाहिँ बादलमा तुरैको आवाजको साथमा स्वर्गदूतको साथमा आउनुहुने आगमनको कुरा गरेको छ। अनि प्रकाशको पुस्तकलाई पढ्दै गर्दाखेरि, थिस्लोनिकीको किताबलाई पढ्दै गर्दाखेरि हामी के भेटाउँछौँ भने त्यहाँ पनि प्रभु येशु ख्रिस्टको आगमन, हेर म चोर जस्तै आउँछु भन्नुभएको छ, त्यो दिन र घडीको बारेमा कसैलाई थाहा छैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर हामीलाई सिकाउँदै गर्दाखेरि चाहिँ दुई किसिमको विश्वास गर्ने मानिसहरूको नक्सालाई यहाँ बताएको छ। अनि दुई किसिमको व्यक्ति चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ 10 कन्याहरू भनिकन बताएको छ। सो त्यो 10 कन्या, अब यो हामीले राम्रोसँगले पढ्दै गऱ्यो भने 10 कन्या भनेर शब्दलाई सुरु गरेको छ। कन्या भनेको मतलब चाहिँ जसको विवाह भएको छैन, जसले चाहिँ आफ्नो पवित्रतालाई कायम राखेको छ, ऊ चाहिँ बिग्रेको छैन, ऊ चाहिँ बिटुलिएको छैन, ऊ चाहिँ कसैसँग लागेको पनि छैन, उसले आफ्नो गुवारित्वलाई गुमाएको पनि छैन, ऊ कन्या हो। सो कन्यासँग तुलना गर्न सकिन्छ। तर कन्या हुँदा हुँदै पनि 10 जनामा 5 जना चाहिँ ज्ञानी थियो अनि 5 जना चाहिँ मूर्ख थियो। यद्यपि 10 जनालाई हामीले हेऱ्यौँ भने उनीहरू संसारसँग लसपस भएको त देखिँदैन, तर भए तापनि बाइबलले त्यसमध्ये पनि एउटा विभाजन ल्याउँदैछ मानिसहरूको बिचमा। अनि त्यो विभाजन चाहिँ के थियो भन्दाखेरि चाहिँ 10 जना ज्ञानी थियो अनि 10 जना मूर्ख थियो। अनि हामी सबैजनाले यो वचनलाई सुनेको, निजी प्रचारहरूमा हामीले प्रचार गरेको, यो एउटा एकदमै बाइबलको एकदम बेसी प्रचार गरिने एउटा प्रसिद्ध उखान हो। तर यो चाहिँ उखान मात्रै नभएर यो चाहिँ अध्ययन हो, यो चाहिँ एउटा शिक्षा हो। सो यहाँभित्र भएको सानो सानो कुराहरू यति साह्रो महत्त्वपूर्ण छ बुझ्नलाई, यदि हामीले ध्यान दियौँ भने चाहिँ हामीले यो कुरालाई राम्रोसँगले बुझ्न सक्छौँ। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ 10 जना कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। सो यो दुल्हालाई भेट्नु जाँदाखेरि चाहिँ अर्काको बत्तीमा जानु हामी सक्दैन रहेछौँ। यसलाई बिस्तारै मूल्याङ्कन गऱ्यो भने हामीले बुझ्छौँ। सो तपाईँले हेर्नुहोस् यहाँ के भन्दैछ, तिनीहरूले आआफ्नो बत्ती लिएर गयो। उनीहरूको बत्ती आफ्नो आफ्नो हुनुपर्थ्यो,
सो दुल्हालाई भेट्न जाँदाखेरि मैले मेरो पत्नीको बत्तीलाई लगेर जान सक्दिनँ, या मेरो छोराछोरीको लागि मैले बोकिदिनु पनि सक्दिनँ, या कसैको लागि म समेटिदिनु पनि सक्दिनँ। हामी जब पनि यात्रा गर्छौँ, हाम्रो यात्राहरूमा सानो सानो नानीहरू कमजोरीहरू छ भने हामी उनीहरूलाई चाहिने चिजहरू हामी बोकिदिन्छौँ, किनभने उनीहरूले आफ्नो ख्याल आफै राख्न सक्दैन। सो त्यस कारणले गर्दाखेरि हामी उनीहरूको ख्याल राखिदिन्छौँ। उसले बिर्सेको कुराहरू, आमा बाउ भन्ने छोराछोरीले बिर्सेको कुरालाई बटुल्दै हिँड्छ। तर यहाँ चाहिँ यस्तो ठाउँमा यो आइपुगेको छ यो कुरा, कि त्यो मान्छेको जीवनको कुराहरू चाहिँ आफ्नो व्यक्तिगत निर्णय हो। प्रभु यीशु ख्रीष्टको आगमनलाई पर्खिने चाहिँ व्यक्तिगत निर्णय हो। तर आज चाहिँ हामी शिक्षालाई सुन्दैछौँ। सा के भन्दैछ, उनीहरू चाहिँ आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के। त यो बत्ती के हो त, यो बत्ती चाहिँ के हो त, यो बत्ती भनेको यहाँ बलिरहेको लाइट हो, या त कुनै किसिमको यहाँ माथि सिलिङमा बलिरहेको लाइट हो, या कुनै किसिमको लाइट हो। सो त्यो बत्ती चाहिँ त्यो जुन चाहिँ दियो उनीहरूले बोकेको थियो, त्यो दियोलाई चाहिँ नि भर्जिन ल्याम्प भन्दो रहेछ। भर्जिन ल्याम्प भनेको चाहिँ नि पुरानो समयमा यीशु ख्रीष्टको दिनमा एउटा छोरीलाई बाउले भर्जिन ल्याम्प दिन्थ्यो, है, एउटा कन्याको दियो दिन्थ्यो। अनि त्यो कन्याको दियो चाहिँ कति हुन्थ्यो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ आजुक जस्तै हाम्रो घरहरूभित्र हाम्रो वासरुमहरू हुन्छ, चर्पी टोयलेट हाम्रो घरैभित्र हुन्छ, त्यसले गर्दा हामी टोयलेट जानु पऱ्यो भने हामी लाइट अन गर्छौँ, जाइहाल्छौँ। तर त्यति बेला चाहिँ त्यो चर्पी चाहिँ घरदेखि बाहिर हुन्थ्यो। प्रायः अहिले पनि हाम्रो गाउँ बस्तीहरूमा टोयलेट अथवा चर्पी बाहिर हुन्छ, अनि त्यहाँ जानु पऱ्यो भने राति उठेर बाहिर जान्छ। सो त्यो जुन चाहिँ भर्जिन ल्याम्प छ, त्यो भर्जिन ल्याम्पमा चाहिँ यति मात्रै तेल हुन्थ्यो अरे, उठेर टोयलेटसम्म जाने र फेरि फर्केर आउने, एकदमै सानो हुन्थ्यो। त्यो चाहिँ यसरी यसो गर्ने बित्तिकै त्यो हातैमा अट्थ्यो। मेरोमा पनि एउटा थियो, ल्याउनु बिर्सेछु मैले, यत्रो हुन्छ हात, एक मुठी जत्रो मात्रै हुन्छ। सो त्यो भर्जिन ल्याम्पलाई बोकेर ऊ गएको। तर मूर्ख स्त्री चाहिँ किन मूर्ख थियो भन्दाखेरि चाहिँ उसले चाहिँ बत्ती लग्यो तर तेल चाहिँ लगेन। तर बुद्धिमती चाहिँ किन बुद्धिमती थियो भन्दाखेरि चाहिँ उसले बत्ती पनि लग्यो अनि तेल पनि लग्यो। तर पहिला बत्ती के हो भन्ने कुरा म तपाईँहरूलाई अलिकति बुझाउन चाहन्छु। हितोपदेश 6:23 हेर्नुहोस्, हितोपदेश 6:23 हामीले पढ्यो भने त्यहाँ के लेखेको छ, म 1, 2, 3 भन्छु, हामी सबैजना मिलेर सँगै पढौँ है। हितोपदेश 6:23। सो यो कुरा म आफ्नोपट्टिबाट तपाईँलाई भन्न चाहदिनँ, तर वचनले जे भन्छ त्यसलाई नै हामी हेर्छौँ। सबैले खोल्नुहोस् कृपया हितोपदेश 6:23, सबैले खोल्नुहोस् है, म 1, 2, 3 भन्छु, हामी सबैजनाले पढौँ। पढ्नुभयो सबैले? ओके, 1, 2, 3। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन्, अनुशासनको लागि गरिने हप्काईहरू जीवनको मार्ग हुन्। आमेन। हेर्नुहोस् वचनले हामीलाई के भन्दैछ भने चाहिँ त्यो बत्ती चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बत्ती चाहिँ परमेश्वरको वचन, परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञा, बत्ती चाहिँ त्यो हो। तर अब बाइबल त हामी सबैले बोकेका छौँ, बाइबल त हामी सबै बोक्छौँ, तर ज्योति चाहिँ केलाई भन्दैछ, तेल चाहिँ केलाई भन्दैछ भन्दाखेरि चाहिँ तेल चाहिँ त्यो त्यसको अर्थी, जब त्यो वचनको अर्थ खोलिन्छ त्यो अर्थ खोलिनुलाई चाहिँ तेल भन्छ, त्यसलाई चाहिँ रेभलेसन प्रकाश भन्छ। सो जबसम्म त्यो बत्तीमा त्यो तेल थपिँदैन तबसम्म त्यो बत्ती बल्दैन। वचन त छ हाम्रो हातमा, तर वचन हुँदा हुँदै यदि त्यसको प्रकाश आएन भने चाहिँ त्यो बत्ती बल्नु सक्दैन। त्यसले गर्दाखेरि यसायाको किताब 8:20 हामीलाई यसरी भन्छ, यो हामीले पढिरहेको खण्ड हो तर भए पनि
यसको सन्दर्भमा हेर्नुहोस्, यो वचनको सन्दर्भमा हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ यसया 8:20 व्यवस्था र गवाई कहाँ जाऊ, यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसँग मिरमिरे बिहानको मिरमिरे उज्यालो पनि छैन। सो बाइबलले के भन्दैछ, तिमी चाहिँ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ, र यदि त्यो शिक्षा र साक्षी अनुसार बोल्दैन कसैले भने चाहिँ, किनभने उसकोमा प्रकाश नै छैन। अब प्रकाश भनेको चाहिँ के रहेछ, त्यो तेल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तेल चाहिँ त्यसको अर्थी हो जुन वचन छ। सो प्रभु यीशु ख्रीष्टले जब हामीसँग बोल्नुभयो, उहाँले हामीलाई उखान दिनुभयो, अनि उखानमा मत्तीको किताब 24 के भन्नुहुँदैछ भन्दाखेरि, अब उनीहरू आफ्नो आफ्नो बत्ती लगेर गएको थियो, बत्ती त लगेर गएकै हो, सबैजना नै लगेर गएकै हो, तर समस्या के थियो भन्दाखेरि चाहिँ एकजनाकोमा त्यो बत्ती बाल्ने तेल थियो तर अर्कोसँग चाहिँ थिएन, ऊ सुनेको भरमा मात्रै थियो, ऊ सुनेको भरमा, उसलाई मान्छेले कता कता भनेको, कहिले कहिले सुनेको भरमा मात्रै थियो। तर यहाँ अब म फेरि मत्तीको किताब 25 आउँछु, उनीहरूले चाहिँ आफ्नो आफ्नो बत्ती लिएर दुल्हालाई भेट्न निस्के भन्दैछ, उनीहरू दुल्हालाई भेट्नु निस्केको हो। चर्च, हामी पनि हाम्रो दुल्हालाई भेट्नु निस्केको हो। अब दुल्हालाई भेट्नु निस्किँदाखेरि चाहिँ दुलहीको पनि बाइबलमा गुण दिएको छ, दुलहीको गुणको कुरा गरेको छ, दुलहीको वस्त्रको कुरा गरेको छ। हेर्नुहोस् है, दुलहीको गुण पनि छ, दुलहीको वस्त्र पनि छ। सो दुलहीको गुणलाई हामी हेरौँ पहिला, दुलहीको गुण चाहिँ के रहेछ त, अब दुल्हालाई भेट्नु निस्केको हो नि त। सो सबैजनाले नै भन्दै थियो मेरो आज विवाह छ, मेरो विवाह छ, मेरो दुल्हा आउँदैछ, म विवाह गर्नलाई गएको। अनि उनीहरू एउटा दुलहीको चरित्र उनीहरूभित्र हुनु पर्थ्यो। सो दुलहीको चरित्रलाई हामी हेरौँ इफिसीको किताब 5:25। दुलही चाहिँ कस्तो हुन्छ है, ख्रिस्टको दुलही चाहिँ कस्तो हुन्छ, यो कुरा म तपाईँलाई बताउन चाहन्छु। किनभने नि आज बताउनु खोजेको चाहिँ मैले तपाईँलाई उखान होइन, तर आज बताउनु खोजेको चाहिँ नि धार्मिकताको महत्त्व, पवित्रताको महत्त्वलाई बुझाउन खोजेको हो। इफिसीको किताब 5:26, इफिसी 5:26 लेखेको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चौरी नभएको अथवा यस्तो कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। हामीलाई किन बत्ती चाहिन्छ, किन हामीलाई तेल चाहिन्छ भन्दाखेरि चाहिँ नि त्यो बत्ती र तेलले चाहिँ हाम्रो जीवनमा हाम्रो तयारीलाई देखाउँछ, म कस्तो छु भनिकन मलाई देखाउँछ। मलाई अर्को मान्छेले जुन चाहिँ गवाई दिन्छ मेरो जीवनको, त्यो गवाई एक किसिमले ठिकै छ, तर मेरो व्यक्तिगत मेरो निजी गवाई अति नै महत्त्वपूर्ण छ। सो प्रभुले चाहिँ आफ्नो दुलहीलाई चाहिँ कस्तो चाहनुहुन्छ अरे भन्दाखेरि चाहिँ दाग नभएको, एउटा पनि दाग नभएको, एउटा दाग पनि नभएको, एउटा पनि दाग नभएको, एउटा पनि चौरी नपरेको। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ संसारले हिलो छुटाउँछ, सैतानले पनि हिलो छुटाउने काम गर्छ, तपाईँलाई मान्छेले दोष लाउन सक्छ त्यो अर्कै कुरा हो, तर नि तपाईँलाई दोष लाउँदाखेरि दोष नलाग्नु चाहिँ दाग नभएको अवस्था हो। दोष लगाउँछ नि मान्छेले, मान्छेले जस्तै गरे तपाईँले भलाइ गर्नुहोस् तपाईँलाई दोष लगाउँछ, तपाईँले केही नगर्नुहोस् तपाईँलाई दोष लगाउँछ है, तपाईँले काम बिगार्नुहोस् तपाईँलाई दोष लागिहाल्छ। तर यदि हामी परमेश्वरको वचनअनुसार हिँड्छौँ भने चाहिँ हाम्रो जीवनको दागहरू चाहिँ अब प्रभुले आफ्नो वचनले धोइदिनुहुन्छ भनेर लेखेको छ। सो त्यो वचनले हामीलाई धोइदिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनको दागहरू मेटिएको हुन्छ वास्तवमा। त्यसले गर्दाखेरि हामीलाई वचनले के सिकाएको छ, तिमीहरू शिक्षा र साक्षी भएको ठाउँमा जाऊ, किनभने शिक्षा र साक्षी चाहिँ वचनको त्यो पानी हो जसले चाहिँ हाम्रो जीवनको दागलाई मेटाइदिन्छ। अर्को चाहिँ के भनेको छ, नम्बर 2, चौरी नपरेको, यो दुलहीकोमा एउटा पनि चौरी छैन, चौरी छैन, ऊ चाहिँ के छ,
सधैँ नै फ्रेस छ, सधैँ नै ऊ गलेको छैन। चौरी कति बेला पर्छ भन्दाखेरि जब पाकिसक्छ, कुनै कुरा बेसी पाक्छ। अब हाम्रो उमेर पाक्दै गएपछि हाम्रो अनुहारमा चौरी पर्दै जान्छ, हाम्रो गालामा, आँखामा, है सबैतिर बिस्तारी बिस्तारी चौरी पर्न थाल्छ। के भयो? शरीर पाकेको है, पाक्दै गयो, चौरी पर्दै जान्छ। तर यो दुलही चाहिँ त्यस्तो छैन, यो दुलहीलाई चाहिँ परिस्थितिले पकाएको छैन। यो दुलही चाहिँ जस्तै परिस्थिति आउँदाखेरि पनि कस्तो छ, एकदमै फ्रेस छ, फ्रेस छ। हामी त समयले पाक्दै जान्छौँ, तर ख्रिस्टको दुलही चाहिँ एभ्री डे ऊ चाहिँ एउटा तेजदेखि अर्को तेजमा बदलिँदै जाँदैछ। है मान्छेको लागि हाम्रो शरीर चाहिँ यस्तो प्रकारले बनिएको हो। हिब्रूको किताब नौ अध्यायले भन्छ कि मान्छेको लागि एकपल्ट मृत्यु, त्यस पछाडि इन्साफ तय भएको छ भनेर भनेको छ। हाम्रो लागि हामी मर्ने नै हिसाबले बनिएको हो यो शरीर, तर यीशु ख्रिस्टको दुलही चाहिँ मर्ने हिसाबले बनिएको होइन। प्रभु यीशु ख्रिस्टले भन्नुभयो, जसले मलाई विश्वास गर्छ है ऊ चाहिँ उसले मृत्युलाई चाख्दैन, मृत्यु देख्दैन, ऊ मरिहाल्यो भने पनि म उसलाई जिउँदो बनाउँछु भन्नुभएको छ। यस्तो पुनरुत्थानको शक्ति, चर्च चाहिँ त्यो ठाउँ हो। सुन्नुहोस् है, चर्च चाहिँ नि त्यो ठाउँ हो जहाँ चाहिँ पुनरुत्थानको शक्ति प्रकट हुन्छ हाम्रो जीवनबाट। तर आज थुप्रोपल्ट हामी पाकिसकेका छौँ, पाकिसकेका छौँ। किन भन्नुहोस् त, हामी ख्रिस्टको ज्योतिमा हामी हिँड्नु जानेको हुँदैनौँ। परमेश्वरले जब पुजारीलाई आशिष दिन लाउनु भयो, के सिकाउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरले गन्तीको किताब छ अध्यायमा भन्नुभयो, पुजारीले चाहिँ यसरी भन्नु, परमप्रभुले तिमीलाई आशिष दिउन्, परमप्रभुले तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुक्तिमाथि चम्काउन्, परमप्रभुले तिमीलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून्, र तिमीमाथि परमेश्वर कृपालु हुन् भनिकन पुजारीले आशिष दिन लगायो। जब मोसा नि परमेश्वरको अगाडि देखा पर्यो, मोसाको अनुहार चाहिँ नि बल थियो, अनि मान्छेले चाहिँ नि मोसाको अनुहारलाई हेर्नु सक्दैन थियो। अनि एक दिन यस्तो भयो, मोसाको लास खोजिन्जेलसन भयो शैतानले, खोजिन्जेलसन भयो शैतानले। प्रभुले नि मोसालाई भन्नुभयो, तेरो अब मर्ने बेला भयो है। मोसा यति साह्रो ऊ मरिन्जेलसम्म पनि नि ऊभित्र यति साह्रो बेसी प्रताप थियो। परमेश्वरले भन्नुभयो, मोसा अब तेरो मर्ने बेला आयो। बाइ द वे, मोसा मर्ने चाहिँ कुनै हिसाबले पनि देखिँदैन थियो, तर प्रभुले उसलाई रिमाइन्ड गर्नु पऱ्यो। अनि के भन्नुभयो, तेरो बदलीमा यौसुको छोरो, नुनको छोरो यौसुलाई तैँले के गर, नियुक्त गर भन्नु पऱ्यो, रिमाइन्ड गर्नु पऱ्यो। तर मोसा यस्तो प्रतापमा जिउँदै थियो। अब ख्रिस्टको दुलही पनि वास्तवमा त्यस्तो हो। हामी चाहिँ नि हाम्रो प्रताप बदलिनुपर्छ चर्च। हामी चाहिँ खस्दै चौरी परेको हुनु हुँदैन, तर त्यो चौरी हटाएको हुनुपर्छ। अब दुलहीको चरित्र भनेकै मैले तपाईँलाई, अनि त्यसको बादमा के भन्दैछ, अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली, चौरी नभएको है, खोट नभएको एकदमै तेजस्वी, जसले चाहिँ ख्रिस्टको तेजलाई प्रतिबिम्बित गर्छ, अनि ख्रिस्टको तेजमा बदलिँदै जान्छौँ। हामीलाई बोलाएको चाहिँ नि चर्च, दुईवटा कुरा हुन्छ विश्वासको जीवनमा। एउटा चाहिँ पहिलो शरणलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी बदलिन्छौँ, वी आर चेन्ज, हामी बदलिन्छौँ। अनि बदलेको व्यक्तिले चाहिँ के हुन्छ भने यीशु ख्रिस्टको तेजलाई प्रतिबिम्बित गर्न थाल्छ। पहिला चाहिँ प्रतिबिम्बित भनेको चाहिँ के हो, एउटा ऐनाले लाइटलाई रिफ्लेक्ट गरेको जस्तै है, ऐनाले लाइटलाई, यो लाइटलाई यसो गर्यो भने अहिले रिफ्लेक्ट गर्छ, यसलाई चाहिँ प्रतिबिम्बित भन्छ। उयो लाइट बलिरहेको छ, त्यो लाइटलाई के गर्दैछ, यो ऐनाले उता प्रतिबिम्बित गर्दैछ। तर यहाँ चाहिँ यसको बदली मैले यो कागत राखेँ भने यो कागतले गर्दैन। किन भन्नुहोस् त, यसभित्र पलहरू छ, यसभित्र दागहरू छ, यो पोलिस छैन, यसमा हामी देख्दैनौँ। तर यदि मैले अहिले यसलाई एउटा पावरफुल माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ नि योभित्र यति विघ्न खोटहरू छ, यसभित्र यति विघ्न चौरीहरू छ। अहिले मैले यसो हेर्दा गर्दा त सेतो देख्छ, तर यसलाई चाहिँ मैले कसरी थाहा पाएँ यसमा खोट छ भनेर, चाहिँ यसले लाइटलाई रिफ्लेक्ट नै गर्न सक्दैन, प्रतिबिम्बित गर्न सक्दैन। तर एउटा ग्लासले चाहिँ के गर्न सक्छ,
लाइटलाई प्रतिबिम्बित गर्न सक्छ। त्यस्तै प्रकारले परमेश्वरको वचनले हामीलाई दोस्रो कोरन्थी 3 अध्यायमा यसरी भनेको छ, तपाईँहरूले मसँग हेर्नुहोस्। दोस्रो कोरन्थी 3 अध्याय, दोस्रो कोरन्थी 3 अध्यायमा 3:16 म पढ्न चाहन्छु, तपाईँले पनि मसँग पढ्नुहोस्। हामी यसलाई क्रमबद्ध पढौँ, पहिला 16 पढौँ। दोस्रो कोरन्थी 3 अध्यायको 16 पाउनुभयो सबैले? ओके, 1, 2, 3। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। सुन्नुहोस् है, हामी यहाँ रोक्छु म। त्यो घुम्टो छ नि एउटा अविश्वासको घुम्टो, परमेश्वरलाई देख्नु नसक्ने घुम्टो है। त्यो घुम्टो हामीलाई थुप्रो कुराहरूले लगाइदिएको छ। त्यो घुम्टो चाहिँ हाम्रो अविश्वासले, हाम्रो आफ्नै धार्मिकताले, हाम्रो सामाजिक सोचाइले, हामी के भन्छौँ अलिकति पवित्रताको कुरा गऱ्यो भने कतिजना के भन्छ, ओ कहाँ पवित्र हुनसक्छौँ, हामी कहाँ पवित्र हुनसक्छौँ, सक्दैनौँ नि हामी पवित्र हुनु। अलिकति सिद्धताको कुरा गऱ्यो भने के हुन्छ, हामी कहाँ सिद्ध हुनसक्छौँ। मैले अस्ति एउटा वचन बोलेको थिएँ अस्ट्रेलियामा, अनि त्यो वचनमा एकजनाले कमेन्ट गर्नुभएछ, मजाले मसँग झोक चलेको कि वचनसँग केसँग चलेको, तर लामो लेख्नु भएछ। अनि वचनको शीर्षक चाहिँ के थियो भने, मानिसले किन पाप गर्दैछ भन्ने विषयमा बोलेको थियो। लगभग 2 घन्टाको मेसेज थियो। अनि त्यहाँ तल लेखेछ मजाले, है तिमीले पाप गर्दैनौ। त्यहाँदेखि उसले लेख्दै गएछ, प्रभु यीशु ख्रीष्ट, यदि हामी सबैजना सिद्ध भएको भए त प्रभु यीशु ख्रीष्ट किन आउनु पर्थ्यो र पापीको लागि मर्नु। उसको कुरा ठिकै हो, मलाई त्यो कुरासँग केही झगडा छैन। उसले भनेको ठिकै हो, तर उसले भनेको कुरा चाहिँ आधी मात्रै हो। हेर्नुहोस्, उसको कुरासँग मेरो केही पनि झगडा छैन, किन उसले उसको सोचाइ ठिकै हो। हो त्यसलाई चाहिँ घुम्टो भन्छ, त्यसलाई चाहिँ घुम्टो भन्छ। सुन्नुहोस् है, तर मैले आज तर्क दिएको होइन, प्रभु चाहिँ किन आउनु भएको त, किन आउनु भएको भन्दाखेरि चाहिँ, पहिलो पत्रुस 2:24 के भन्छ, एकछिन यहाँ एउटा बुकमार्क राखिकन म त्यहाँ जानु पऱ्यो एकैछिन। सायद तपाईँहरूकोमा पनि हुनसक्छ त्यो प्रश्नहरू है, पवित्रताको कुरा गर्ने बित्तिकै कतिजनाले के भन्छ भने, ओ पवित्र कहाँ हुनसक्छौँ र हामी। अब त्यहाँ चाहिँ के भनेको छ भने नि, हामीलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी पनि त्यस्तै पवित्र हुनुपर्छ भनेर पहिलो पत्रुस 1 अध्यायमा हामीलाई बताएको छ। त्यहाँदेखि 2:24 चाहिँ प्रभु चाहिँ किन क्रुसमा मर्नुभएको भनिकन लेखेको छ। तर पहिला पहिलो पत्रुस 1:16 पढ्न चाहन्छु। पहिलो पत्रुस 1:16 सबैले हेर्नुहोस्। पहिलो पत्रुस 1:16 पाउनुभयो? ओके, पढौँला हामी 1, 2, 3। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तर माथि 15 नै पढ्नु पऱ्यो, मैले खासमा 15 पढ्नु खोजेको रहेछु, 16 पढेछु। ओके, पढौँ फेरि 1, 2, 3। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो। ओके, तपाईँहरूलाई म सोध्नु पऱ्यो एउटा प्रश्न, तपाईँले उत्तर दिन्नम् भयो होइन भने तपाईँले राम्रोसँगले सोच्नुहोस्। हामीलाई बोलाउनु हुने प्रभु चाहिँ कस्तो खालको पवित्र हुनुहुन्छ, कस्तो खालको पवित्र हुनुहुन्छ, कस्तो खालको चाहिँ? उहाँ त बिना दागको हुनुहुन्छ नि, चौरी नपरेको प्रतापी। बाइबलले भनेको छ यीशु ख्रीष्ट हर किसिमले परीक्षित हुनुहुन्थ्यो, तर भए पनि उहाँ पापरहित हुनुहुन्थ्यो। मेरो प्रभु चाहिँ यति साह्रो पवित्र हुनुहुन्छ कि उहाँ पापरहित हुनुहुन्छ। सो यहाँ वचनले भन्दैछ, तिमीलाई बोलाउनु हुने प्रभु जस्तो पवित्र हुनुहुन्छ है। हामी कोही कोही बेला नि यो कुरै बुझ्दैनौँ, हामी चाहिँ के सम्झिन्छौँ, अब हाम्रो बेहोरा चाहिँ कस्तो छ भने, अलिअलि पाप गर्छौँ नि हामी, अलिअलि यति गर्दै थियो भने घटाएर यति पुगेको होला अहिले, तर भए पनि अब साह्रो गाह्रो पऱ्यो भने झुट बोलिदिइहाल्छ। साह्रो गाह्रो पऱ्यो भने, अहिले चेप्टायो भने के गर्छ,
झुट बोलिहाल्छ या त रिस देखाइहाल्छ है, हाम्रो रङहरू चेन्ज हुन थालिहाल्छ अनि हामी के भन्छौँ अब सबैजना त सिद्ध कहाँ हुनसक्छ र सबैजना सिद्ध कहाँ हुनु, कोही त सिद्ध छैन। तर तपाईँलाई आज एउटा उत्तर दिन चाहन्छु, तपाईँलाई बोलाउनु हुने यीशु ख्रीष्ट सिद्ध हुनुहुन्छ। आमेन भन्नुहोस् त, मलाई बोलाउनु हुने यीशु ख्रीष्ट सिद्ध हुनुहुन्छ। तर हामी चाहिँ नि त्यो सामाजिक विचारको साथमा बढ्छौँ, हामी के भन्छौँ, नो बडी इज पर्फेक्ट, हो युआर राइट, तपाईँले सही भन्नुभयो, कोही पनि सिद्ध छैन, तर मलाई बोलाउनु हुने यीशु ख्रीष्ट चाहिँ सिद्ध हुनुहुन्छ। मजाको कुरा, तर यहाँ वचनले चाहिँ के भन्दैछ भने उहाँ सिद्ध हुनुहुन्छ, तिमीहरू चाहिँ ठिकैको हो न भनेको छैन, तिमीलाई बोलाउनु हुने प्रभु जस्तो पवित्र हुनुहुन्छ तिमीहरू त्योभन्दा अलिकति कम्ती खालके हुँदा हुन्छ भनेर लेखेको छ। हजुर छैन, के भनेर लेखेको रहेछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि आफै पनि अघि है आफ्नो आफ्नो बत्ती लगेर गएको। यहाँ पनि के भन्दैछ, आफै पनि तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हो। कुन चाहिँ रहन सहनमा जै सबै सबै, हामी त अलिकति यो नगर, मसँग थुप्रोजना मान्छेहरू रिसाउँछ, पुरा रिसाउँछ मसँग रिसाउने थुप्रो कारण चाहिँ थुप्रो छ। अब तपाईँलाई म एक दुईवटा कारणहरू बताइदिन्छु मान्छे मसँग रिसाउने, तर तपाईँ नरिसाउँदा पनि हुन्छ, अब मलाई चाहिँ वचनले आज्ञा गरेको कारणले गर्दाखेरि भनेको है, बाइबलमा नखा भनेको कुरा म पनि नखा भनिदिन्छु, अन्त त्यो नखा भनेपछि त पुरै रिसाउँछ, यति साह्रो रिसाउँछ, रिसाएर नक्सा बनाएर फोटो बनाएर चिठी लेखेर के गर्छ, मजा लाग्छ मलाई, उत्तर दिनु त मनपर्छ है। उत्तर भेरी सिम्पल छ, उत्तर चाहिँ पहिलो पत्रुस 2:15 हो, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनको सबै रहन सहनमा। अब सबै भनेपछि त के हो, हजुर हजुर सबै भने सबै नि, हामी गीत के भन्छौँ, प्रभु सब थोक दिन्छु म तपाईँलाई तर जिब्रो चाहिँ दिँदिन है, सबै थोक दिन्छ अरे तर जिब्रो दिँदैन अरे, सबै थोक दिन्छु तर यो चाहिँ दिँदिन है प्रभु। गीत त फेरि गएकै हो, सब थोक दिन्छु, बाइबलले भन्दैछ जीवनको सबै रहन सहनमा तिमीहरू पवित्र हो। अब पुरानो करारमा चाहिँ नि के कुरामा चोखिनु अलग हुनु बताइरहनु पर्थ्यो, यो शुद्ध हो यो अशुद्ध हो, तर नयाँ करारमा चाहिँ ड्याम्मै भन्थ्यो एकैचोटि, ग्रस भन्छ नि त्यसलाई, ग्रस स्टेटमेन्ट भन्छ, के भन्थ्यो, तिमीहरू चाहिँ जीवनको सबै कुरामा सबै रहन सहनमा के हो पवित्र हो, जस्तो तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पवित्र हो। सो हामीले चाहिँ त्यति बेला सोध्नुपर्छ आफैलाई, हामीले सोध्नुपर्छ ओके मेरो विचारमा मेरो सोचमा मलाई आज यो गर्नु मन परिरहेको छ तर के मेरो यीशु ख्रीष्टले त्यस्तो गर्नुभयो, सोध्नु पऱ्यो नि त आफैलाई, किनभने वचनले भनेको हो नि त तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ है। प्रभु यीशु ख्रीष्टले अलिअलि झगडा पर्दै अलिअलि सेन्तरेम लगाउँदै है अलिअलि है नखानु हुने कुरा खाँदै अलिअलि झुट बोलेर अलिअलि पाप गर्दै हिँड्नुभयो, हजुर हिँड्नु भएन, बाइबलमा रेकर्ड छ, इफी हिब्रूको किताब 4:15 रेकर्ड छ, उहाँले केही पनि पाप गर्नु भएन भनेर रेकर्ड छ। अनि अब भन्दैछ त्यो केही पनि पाप नगर्नु हुने यीशु जस्तो पवित्र हुनुहुन्छ तिमी पनि त्यस्तै पवित्र हो। ला अब यो त साह्रो पऱ्यो त, त्यसो भए त कसरी गर्नु त, कसरी गर्नु भन्दाखेरि चाहिँ आज मसँग मलाई पवित्र पार्नको लागि परमेश्वरको वचन छ, मलाई पवित्र पार्नलाई पवित्र आत्मा हुनुहुन्छ, मलाई पवित्र पार्नलाई शिक्षा र साक्षी छ, शिक्षा र साक्षी छ। पानी नै नभएको ठाउँमा तपाईँलाई गएर नुहा त भन्नुहुन्न नि परमेश्वरले, पानी नै छैन कसरी नुहाउनु,
है तपाईँको घरमा बोलाउनु भयो तपाईँले मलाई, है नुहाएर मात्रै पस्नुहोस् भने फर्स्ट क्वेसन के हुन्छ, बाथरुम कता छ भन्छ नि त, होइन बाथरुम चाहिँ छैन कि तर भए पनि नुहाएर पस हुन्छ, मिलेन नि हिसाब, मिल्दैन त्यो त। सो परमेश्वरले पनि हामीलाई पवित्र होस् भनेर चाहिँ पवित्र आत्मा दिनुभएको हो, आमेन। हामी सफा होस् भनेर परमेश्वरले आफ्नो वचन दिनुभएको हो, आमेन। हामी चाहिँ असल होस् भन्नेकन हाम्रो त्यो सरसफाइ मेन्टेन भइरहोस् भनेर शिक्षा र साक्षी भएको ठाउँ दिनुभएको हो, आमेन। सो त्यत्तिकै डिमान्ड गर्नुभएको होइन नि त। सो हिब्रूको किताब 4:15 यसरी भन्छ, म पढिदिनु पर्यो, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै सबै कुरामा परीक्षित हुनुभयो। त्यति मात्रै लेखेको छैन, त्यसको बादमा त्यो सेन्टेन्स कम्प्लिट छ र भन्दैछ, र पनि पापरहित हुनुहुन्थ्यो। र पनि के हुनुहुन्थ्यो अरे, पापरहित हुनुहुन्थ्यो। पाप भनेको चाहिँ नि पहिलो यौना 3:4 व्यवस्थालाई भङ्ग गर्नु हो। सो पापरहित चाहिँ नि आफ्नो स्ट्यान्डर्डमा थिएन। सो परमेश्वरको व्यवस्थाले जे नगर भन्नुभएको थियो नि प्रभु येशू ख्रीष्टले, एब्सोल्युटली त्यो गर्नु भएन, आमेन। उहाँ परीक्षित त हुनुभयो, उहाँकोमा आयो जाँच, तर हामी चाहिँ के भन्छौँ, ओ यो त परीक्षा छैन, यो त होइन, यो त मेरो जातले पाएको, यो त मेरो केले पाएको, थुप्रो कुराहरू भन्छौँ। तर मलाई बोलाउनु हुने येशू ख्रीष्ट चाहिँ उहाँ हुनुहुन्छ जसले चाहिँ भन्दै हुनुहुन्छ, तिमी चाहिँ जीवनको हरेक रहन सहनमा पवित्र हो। अब अझै अझै त्यसको, अब यो मैले पहिलो भाग भने, अब त्यसको पहिलो पत्रुस 2:24, पहिलो पत्रुस 2:23-24, तर पढ्नु खोजेको चाहिँ 24 हो। हेर्नुहोस्, पहिलो पत्रुस 2:23-24 पदलाई म पढ्न चाहन्छु, यसो भने लेखेको छ, तिनीहरूले 22 नै पढ्छु, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भनेर उहाँ आफैले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो, आमेन। अब यहाँ वचनले के भन्दैछ हेर्नुहोस् है, उहाँले कुनै पाप गर्नु भएन, तर हामी त पापी थियौँ जन्मिँदादेखि नै, के हो पापी जन्मिँदादेखि नै पापी। अन्त हामी के भन्छौँ, म त जन्मिँदाखेरि नै पापी हो, पापी भएको कारणले गर्दाखेरि हामी पाप गर्दै थियौँ नि त, पाप गरेर भन्दा पनि बेसी चाहिँ पापी भएको कारणले गर्दाखेरि हामी पाप गर्दै थियौँ। सुन्नुहोस् है, हाम्रो अगाडिको अवस्था चाहिँ, मेरो अगाडिको अवस्था चाहिँ कस्तो थियो भने, मैले पाप गरेर पापी भएको थिइनँ, म जन्मिँदा नै के थिएँ, पापी थियो। सुन्नुहोस् यो कुरालाई पहिला राम्रोसँगले बुझ्नुपर्छ। कतिजनाले चाहिँ के सम्झेको हुन्छ, जन्मिँदाखेरि नै धर्मी भनेको, होइन है, त्यो भर्खर जन्मेको नानीलाई आरएस गर्नु कसले सिकायो, तपाईँले सिकाउनु भयो हजुर, है बहिनी जन्मेपछि भाइलाई उसको दादालाई आरएस लागिहाल्छ नि, कहाँबाट लाग्यो आरएस, किन आरएस त उसको डिएनएमै थियो नि त। सो हामी चाहिँ जन्मिँदाखेरि कसरी जन्मेको रहेछ, पापी भएर जन्मेको रहेछ। तर शक्तिशाली कुरा चाहिँ के भन्दैछ भने चाहिँ, हाम्रो सबै पाप चाहिँ उहाँले क्रुसमा बोक्नु भयो। अब क्रुसले चाहिँ मलाई के गर्यो भन्दाखेरि चाहिँ, क्रुसले चाहिँ मेरो पापलाई मेटाइदियो, आमेन। अब मेटाइदिएर चाहिँ मलाई ब्रान्ड न्यू बनाइदिएको हो नि त, ब्रान्ड न्यू। अब चाहिँ मेरोमा पाप, म जन्मिँदै पापी भन्ने बहनै छैन, किनभने नयाँ जन्म भनेको नै अब पापरहित भएर जन्मिनु हो, आमेन। त अहिलेसम्म तपाईँले नयाँ जन्मलाई बुझ्नु भएको छैन भने राम्रोसँगले बुझ्नुहोस्। कतिजना शरीरमा चङ्गाइ भएर मात्रै येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ है, कतिजना समस्या समाधान हुँदाखेरि मात्रै येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो निकोदमसलाई, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यलाई देख्न सक्दैनौ भन्नुभयो। नयाँ जन्म भनेको चाहिँ, अघि चाहिँ मेरो आमाले मलाई पापमा गर्व धारण गरेको थियो, तर अब म नयाँ जन्म हुँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले यहाँ भन्दैछ कि उहाँले चाहिँ मेरो सबै पापलाई चाहिँ उहाँले केमा बोक्नु भएछ, क्रुसमा।
त्यो क्रुसमा चाहिँ म चढ्नु पर्ने थियो, तर यीशु ख्रीष्टले मेरो पापको दामलाई तिर्नु भयो। अब उहाँको रगतले चाहिँ मलाई के बनाइदिएको छ? चोखो, ब्रान्ड न्यू, नयाँ नयाँ। अनि त्यहाँदेखि त्यसको बादमा के भन्दैछ 24 पदले? हामी पापको लेखि मरेर धार्मिकताको लेखि जिउँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। आमेन। सबैले भन्नुहोस् त, येशु ख्रीष्टले क्रुसमा उहाँको आफ्नो शरीरमा मेरो सम्पूर्ण पापलाई बोक्नु भएको। अनि त्यसो भन्दा म त नयाँ भइहालेँ त अन्त। अन्त मैले त अब त मलाई पाप गर्ने बहानै छैन खासमा। तर हामी यो पापी संसारमै छौँ फेरि। मेरोमा पाप गर्ने बहाना त छैन, तर मेरोमा पाप गर् पाप सर्ने परिस्थिति छ। तर त्यो परिस्थितिमा प्रभुले लु आज ब्रान्ड न्यू बनाइदिए, अब भोलिदेखि जेसुकै गर भन्नुभयो, छोड्नु भएन। उहाँले के भन्नुभयो येशु ख्रीष्टले चेलाहरूलाई? म जान्दैछु, म गयो भने चाहिँ पवित्र आत्मा आउनुहुन्छ, उहाँ चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। अनि पवित्र आत्माले तिमीहरूलाई तिनवटा कुरा भन्छ। यौहन्नाको किताब 16 अध्यायको 7-8 होला सायद पवित्र आत्माले तिमीहरूलाई पापको विषयमा बताउँछ। ओ, पाप गर्नु आँटेको बेलामा पवित्र आत्माले के भन्छ? नगर नगर, यो पाप हो। है, त्यो पनि बुझेन भने म्यानुअल छ यहाँ, यहाँ छ किताब बाइबल, परमेश्वरको म्यानुअल छ। के पाप हो, के सही हो, के गलत हो, त्यो पनि बताउँछ। अब पवित्र आत्माले पनि बताउनुहुन्छ, वचनले पनि बताउनुहुन्छ। अब त्यो पनि बुझ्नु भएन अरे तपाईँले, लु अब वचन के भन्दैछ? त्यसो भने चाहिँ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। अब त्यहाँ गएपछि तिमीले बुझ्नु थाल्छौ यो कुरालाई। सो आज हामी शिक्षा र साक्षी भएको ठाउँमा आउँदैछौँ नि त। सो यहाँ आउँदै गर्दाखेरि ए कुरा त यस्तो पो रहेछ त, मलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ म पनि त्यस्तै पो पवित्र हुनुपर्ने रहेछ है। मलाई प्रभुमा चिनाउने इभान्जेलिस्ट जस्तो पवित्र थियो त्यस्तै पवित्र हो भनेको छैन। इभान्जेलिस्टले त तपाईँले एड्रेस मात्रै देखाइदिएको है। अहिले हामी यहाँ आउँदै गर्दाखेरि कतिजना एड्रेस सोध्दै आउनुभयो, उसले बताइदियो नि तपाईँलाई ठेगाना यहाँ तल जानुपर्छ भनिकन देखाइदियो नि। प्रचारक, पास्टर, गोठाला, प्रेरित, अगमभक्त त्यस्तो मात्रै हो तपाईँलाई देखाइदिने। तर कतिजना के छ, हो त्यो मान्छे जतिको पवित्र भयो भने त भइगयो, त्यो मान्छे जतिको होइन, मलाई बोलाउनु हुने येशु हुनुहुन्छ। आमेन। सो मलाई बोलाउनु हुने येशु जस्तो पवित्र हुनुहुन्छ म पनि जीवनको हरेक रहन सहनमा के हुनुपर्नेछ? पवित्र। अब अर्को प्रश्न आउँछ नि त त्यसो भन्ने बित्तिकै, कसरी, हाउ हाउ इज द्याट पोसिबल, कसरी यो सम्भव छ, कसरी यो सम्भव छ? मैले तपाईँलाई भने मानिलिनुहोस् है, यस्तै बनाउनुहोस्, तपाईँले पनि यस्तै एउटा ट्याब बनाउनुहोस् है। म यो ट्याबको सबै खोल पनि दिन्छु, स्क्रिन पनि दिन्छु, ब्याट्री पनि दिन्छु, सबै दिन्छु, टाकटुक दिन्छु, लु बनाउनुहोस्। तपाईँले बनाउनुहोस् भनेर तपाईँलाई सबै चाहिने चिजहरू चाहिँ दिए भने तपाईँले के प्रश्न सोध्नुहुन्छ? हजुर, कसरी बनाउनु, केलाई हेर्नु, केलाई हेरेर बनाउनु हो, त्यो हेर्ने धर्मशास्त्र प्रभुले हामीलाई दिनुभएको छ। आमेन। अब यो धर्मशास्त्रलाई हेऱ्यो भने चाहिँ नि हामीले के गर्न थाल्छौँ? जीवनलाई बनाउन थाल्छौँ, जीवन बनिनु थाल्छ। सो यो जुन चाहिँ दुलही छ, यो जुन चाहिँ दुलही छ, यो दुलहीमा 5 चाहिँ ज्ञानी थिएछ, किनभने उनीहरूले आफ्नो हातमा बत्ती पनि लगेको थियो अनि तेल पनि लगेको थियो। सो बत्ती भनेको चाहिँ वचन रहेछ, तर तेल भनेको चाहिँ शिक्षा रहेछ। सो जब त्यो वचनको शिक्षा खोलिन्छ, बाइबलले भनेको छ भजन सङ्ग्रह 119, तपाईँको वचनको पसाइले चाहिँ ज्योति लिएर आउँछ, हाम्रो जीवनको ज्योति बल्न थाल्छ, भित्रबाट प्रज्वलित हुन थाल्छ। अब यो प्रज्वलित हुन थालेपछि चाहिँ नि मैले थाहा पाउँछु, ओहो मलाई बोलाउनु हुने प्रभु त कस्तो पवित्र हुनुहुँदो रहेछ, कस्तो पवित्र हुनुहुँदो रहेछ, कस्तो पवित्र हुनुहुँदो रहेछ, म पनि त्यस्तै पवित्र हुनुपर्ने रहेछ। अब पवित्र हुनको लागि मलाई पवित्र आत्मा दिनुभएको छ,
पवित्र हुनको लागि परमेश्वरको वचन दिनुभएको छ, परमेश्वरको सङ्गति दिनुभएको छ। सो यो मूर्ख स्त्रीहरूले चाहिँ किन तेल बोकेन भन्दाखेरि चाहिँ उनीहरूलाई झ्याउ लाग्यो यो गर्नु। उनीहरू चाहिँ के भन्दै बस्यो भन्दाखेरि कहाँ हुन्छ त्यस्तो, है बाइबलमा लेखेको सबै कुरा त कहाँ पालन गर्न सक्छ है? कतिजनाले भन्नुहुन्छ यस्तो कुराहरू, है हात त नदेखाउनुहोस्। तर कुनै न कुनै क्षणमा त भनेकै हो, तपाईँलाई हाँस उठ्दाखेरि नै थाहा पाउँदैछु मैले कुनै न कुनै क्षणमा भनेको। तर म तपाईँलाई वचन देखाइदिनु पऱ्यो जहाँ चाहिँ यो लेखेको छ, व्यवस्था 29:29, व्यवस्था 29:29 सबैले हेर्नुहोस्। व्यवस्था 29:29 के भनेर लेखेको छ म पढ्न चाहन्छु है तपाईँहरूसँग, तपाईँहरू पनि पढ्नुहोस् ल मसँग। व्यवस्था 29:29 ओके पढौँ हामी है, पढ्नुभयो सबैले ओके। 1-3 प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। आमेन। कहिलेसम्मको लागि रहेछ? सदाको। ओके, कति चाहिँ पालन गर्नु अरे? हजुर, मन परेको मन परेको भर्सहरू छानेर है। कतिपल्ट के हुन्छ हामी है जीवनमा साह्रो परिरहेको छ, बाइबल पढ्नु मन परेको छैन भने हामी सट्टै बाइबल खोल्छ नि है, यस्तो बाइबल खोल्छ सट्टै पढ्नु चाहन्छु, प्रभु मसँग बोल्नुहोस् है। तपाईँको विश्वासको जीवनको सुरु सुरुमा अब यो पनि तपाईँले गरेकै हो, मैले पनि गरेको नि त मेरो पनि अनुभवमा तपाईँको पनि अनुभव छ। लु प्रभु मसँग बोल्नु, सट्टै खोल्यो, आमामामा वचन 141 धर्मी मानिसले मलाई हिर्काउनु, होइन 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 प्रभु अम्बिस आज त मलाई कसैले नहिर्काओस्, यस्तो खोलेको धर्मी मानिसले मलाई हिर्काउन्थ्यो त मेरो निम्ति दया हुन्छ, तिनले मलाई हप्काउन्थ्यो त मेरो शिरको निम्ति तेल हुन्छ, मेरो शिरले इन्कार नगरोस्, रिस नै त्यसमा उठेको थियो कडा वचन भएर सट्टै खोलेको त्यहीँ आयो अन्त हामी प्रभुलाई भन्छ अम्बिस अम्बिस प्रभु भएन, फेरि सेकेन्ड टाइम, फेरि अर्कोपल्ट म गोटिहाल्छु, फेरि अर्को वचन भेटाउँछ ओ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ त्यो तिम्रो उन्नतिको लागि हो, नोक्सानीको लागि होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। अब यहाँ पनि फेरि त्यस्तो कुरा गरेर अलिअलि त कता कता ठिक लाग्यो, होइन प्रभु यस्तो खालके होइन, अर्कै खालके हुन्छ नि, अहिले मजा आउने खालके, गुड फिलिङ्स दिने खालके, गुड वाइब्स, हामी त्यसरी हेर्छौँ। तर वचनले के भन्दैछ? व्यवस्थाको सम्पूर्ण कुरा पालन गर्नुको लागि चाहिँ सधैँको लागि दिएको अरे, सधैँको लागि, जबसम्म म जिउँदो छु नि तबसम्मको लागि दिएको, तबसम्मको लागि दिएको। अनि पहिलो यौना 5:4 यसरी भने लेखेको छ, पहिलो यौना 3 पहिलो यौना 5:3 हेर्नु सबैले, पहिलो यौना 5:3 पछाडि छ पहिलो यौना, त्यहाँ के भनेर लेखेको छ पढौँला हामी, म 1-3 भन्छु, पहिलो यौना 5:3 हुन्छ, खोल्नुहोस् तपाईँले, पाउनुभयो सबैले, पहिलो यौना 5:3 ओके 1-3 परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ र उहाँको आज्ञाहरू भारपूर्ण छैन। आमेन। अब प्रभुले दिनुभएको आज्ञाहरू चाहिँ त्यस्तो भारपूर्ण छैन कि, तर हामीले त्यसलाई साह्रै भारी सम्झ्यौँ, साह्रै भारी सम्झ्यौँ, कसले चाहिँ त्यस्तो सिकायो हामीलाई थाहा छैन, तर यति साह्रो काँडा उम्रेर आयो परमेश्वरको वचन भन्ने बित्तिकै, खासमा चाहिँ नि भारपूर्ण छैन। अब यो वचनलाई नि तपाईँले शक्तिशाली रूपमा जिउनु भयो भने नि, यो वचनको आज्ञा पालनमा हिँड्नु भने तपाईँलाई गाह्रो छैन, तपाईँलाई गाह्रो छैन। मेरो एउटा टेस्टिमोनी तपाईँलाई भन्नु पऱ्यो है, परमेश्वरले नि हाम्रो जीवनको हरेक कुरामा सहायता गर्नुहुन्छ। आज म यहाँ आउँदै थिएँ, मेरो युरोप जाने भिजा लागेछ, तर त्यो पेपरलाई नि सब्मिट गर्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा क्राइटेरिया थियो है, त्यसको एउटा लास्ट क्राइटेरिया थियो, अब म भन्दिनँ के थियो भनिकन, अनि त्यो क्राइटेरिया चाहिँ मेरो डकुमेन्टमा थिएन।
अनि त्यो क्राइटेरियाले गर्दाखेरि मेरो भिजा लाग्दैन थियो एकदमै अब उनीहरूको क्राइटेरिया म्यान्डेटरी क्राइटेरिया थियो त मैले सबै डकुमेन्टहरू लगेँ अनि मैले परमेश्वरको हातमा सुम्पिदिएँ मैले यति नै भने प्रभु ठिकै छ तपाईँको इच्छा छ म युरोप जानु हो भने युरोपको ढोका तपाईँले खोल्नुहुन्छ यो मान्छेहरूले खोल्दैन तर जाने अब बाटो त यही हो ठिकै छ दस्तावेज बुझाइदिएको किनभने बाइबलले यसरी भनेको छ आफ्नो समशक्तिमा भर नपर आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख मैले उसले मागेको सबै दस्तावेज दिएँ तर जुन चाहिँ दस्तावेजमा चाहिँ मैले परमेश्वरको कुरासँग सम्झौता गर्नु पर्थ्यो मैले त्यो दिन मैले त्यो बनाएकै छुइनँ इनफ्याक्ट दिन मैले परमेश्वरको वचनलाई पालन गरेँ मैले जब वचनलाई पालन गरेँ अस्ति फिस्टको दिनमा मेसेज आयो है तिम्रो डिसिसनहरू कोरियर गरिदिएको छ अब के हो डिसिसनमा के थियो त यस थियो कि नो थियो थाहै छैन त्यही भने प्रभु ठिकै छ तपाईँको इच्छा भने तपाईँले खोल्नु भएको ढोका भने लाग्छ होइन भने लाग्दैन त अघि आएर यहाँ बसिरहेको थिएँ मेसेज आएछ यसो हेरेको त है भिजा लागेको पेजको फोटो खिचेर पठाएछ कसैले परमेश्वरको आज्ञाहरू भारपूर्ण छैन वास्तवमा त्यसलाई पालन गर्नु जाने भने नि हामी त्योद्वारा जिउँछौँ एभ्रिथिङ हरेक कुरालाई खोल्न सक्छ मान्छेले चाहिँ तर पत्याउनु सक्दैन अनि म अचम्म लाग्छ किन चाहिँ पत्याउनु नसकेको किनभने यो त सातपल्ट खारेको हो नि त यो वचन चाहिँ सुन्नुहोस् है परमेश्वरको वचन चाहिँ नि सातपल्ट खारेको चाँदी भन्दाखेरि पनि उत्तम हो सातपल्ट है हाम्रो चिज चाहिँ सात हामीले अहिले हामीले खानतेलमा हाम्रो सब्जी पकाउँछौँ सातपल्ट खऱ्यो भने त के हुन्छ त्यो त डढेर उडेर सकिन्छ है अलिअलि धुवा आउनु थालेपछि हामी छैयाँ बनाइहाल्छौँ किन त्यो डढ्छ सातपल्ट खार्दा पनि नडढेको हो जस्तोको तस्तै बसेको यति साह्रो प्योर यति साह्रो अरिजिनल यति साह्रो सक्कली तर हामी परमेश्वरको आज्ञालाई पत्याउनै सक्दैनौँ दुःखलाग्दो कुरा हो हामी चाहिँ के भन्छौँ ओ प्रभुको वचनले यो नगर अब अघि यहाँ वचनले भन्दैछ तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ है जस्तो पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि पवित्र हो सो उहाँ चाहिँ कस्तो पवित्र हुनुहुन्छ भनेर चाहिँ उहाँको वचनमा लेखेको छ फेरि सबै है उहाँको पवित्रता लेखेको छ भजन सङ्ग्रह 15 अध्यायमा मजाले लेखेको छ एकदमै सजिलो तरिकाले हो नि परमेश्वरको पवित्र डाँडामा को चढ्नु पाउँछ भन्दाखेरि चाहिँ त्यही जसको हात सफा छ जसको मोटले झुट बोल्दैन जसले एउटा कुरालाई भनिसकेपछि कुरा बद्लिँदैन है छलछामसँग काम गर्दैन परमेश्वरको कुरालाई मान्छ खासमा चाहिँ नि त्यो मान्दै गर्दाखेरि चाहिँ हामी शक्तिशाली हुन्छौँ तर यो नबुझ्दाखेरि चाहिँ के हुन्छ नि त्यो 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 स्त्रीहरूलाई कस्तो लाग्यो ओ यस्तो कहाँ बोक्छ तेल अहिलेको जमानामा है एकदम क्युट माई ल्याम्प इज सो क्युट भन्दै हिँड्यो होला कस्तो क्युट हेर मेरो ल्याम्प यति मुठी भरेको मात्रै छ तर दुल्हा आउँदाखेरि चाहिँ के भयो अब बत्तीमा तेल छैन प्रब्लम चाहिँ त्यहाँ छ अघि त फोटो खिच्दै थियो सेल्फी राख्दै थियो सबैलाई भन्दै थियो तेल पनि छ सबै छ तर दुल्हा आउने बेलामा चाहिँ नि तेल सकिसकेको थियो मैले नि एकजना मान्छे विलियम सिमोर तपाईँहरूले सुन्नुभएको छ विलियम सिमोर भन्ने सुन्नुभएको छैन है यो विलियम सिमोर भन्ने एकजना मान्छे चाहिँ नि अन्धा थियो अनि अमेरिकामा पवित्र आत्माको अभियान ल्याउने अभियानलाई सुरु गर्ने मान्छे चाहिँ यो मान्छे थियो अनि यो मान्छेले पवित्र आत्माको कुराहरूलाई देख्न थाल्यो अन्धा थियो तर उसले पवित्र आत्माको कुराहरू देख्न थाल्यो अनि जब उसलाई परमेश्वरले चलाउनु हुन्थ्यो उसलाई मान्छेले चिन्दैन पनि थियो को हो भनेको न मान्छेहरू चाहिँ नि चर्चमा प्याक भएर बस्थ्यो विलियम सिमोर त्यहीँ बसिरहेको हुन्थ्यो कसले पनि चिन्दैन थियो विलियम सिमोर हो भनेकन तर जब यो मान्छेहरू उभिएर मिनिस्टर गर्न थाल्थ्यो मान्छेहरू यस्तो पवित्र आत्माको शक्तिले भरिन्थ्यो पवित्र आत्माको त्यो जुन चाहिँ लस्ट रिभाइभललाई लिएर आउने मान्छे चाहिँ नि विलियम सिमोर थियो विलियम सिमोर भन्ने अनि उसको कारणले गर्दाखेरि नि एउटा ठुलो संसारमा एउटा ठुलो संस्था सुरु भयो मलाई नाम भन्नु छैन उनीहरूको तर आज नि त्यही संस्थाले चाहिँ पवित्र आत्माको विरोध गर्छ
तर जुन चाहिँ मान्छेले जागृति जुन चाहिँ मान्छेले पवित्र आत्माको जर्नीसँग त्यो जागृतिलाई सुरु गरेको थियो नि त्यो बिर्स्यो किन भन्नुहोस् त समय बद्लिँदै गयो ऋतुहरू बद्लिँदै गयो आज हेर्नुहोस् न हामी यस्तो टेक्नोलोजीमा छ पहिला कहाँ यस्तो खालको सेवा गर्थ्यौँ है आज त सेवा गर्नुभन्दा पहिल्यै टेक्नोलोजीको टिम पहिला आउँछ है क्यामेरा आउँछ कुनै के आउँछ लाइट आउँछ है अघि बिहान हिँडिन्जेल छ नि लाइट चाहियो अरे कुनै के चाहियो अरे भनिरहेको थियो है जमाना यस्तो छ अब यो आज यहाँ बोल्दैछ भोलिको दिन युट्युबमा पस्छ है यहाँ इन सिक्किमको नर्थ सिक्किममा भनेको कुरा चाहिँ सारा संसारले हेर्छ सारा संसारले सो आज कतिजना सेवा आउनु पाएन है सेवा आउनु बाधा भयो अब त्यस्तो बाधा छैन है त्यो युट्युबबाट हेरिहाल्छ उसले अचम्मको कुरा हो यो अचम्मको कुरा न अरू अरू बेला हुन्छ के भनेको थियो त्यो सेवामा है त्यहाँदेखि आशिष बाँड्छ उसले आफू बुझेको बिचबिचको भनिदिन्छ तर अब त त्यस्तै छैन अब त जे भनेको छ है सुरुदेखि लिएर फेदसम्म नै है एक एकवटा शब्द त्यहाँ रेकर्डेड छ आज हामी यस्तो जमानामा बाँचिरहेका छौँ होइन परिवर्तन हुँदैछ जमाना तर यो जत्तिकै परिवर्तन भए तापनि यदि मण्डलीमा पवित्र आत्मा हुनुहुन्न भने चाहिँ त्यो चाहिँ काम नलाग्ने हो काम नलाग्ने हो जत्तिकै परिवर्तन होस् न है जस्तो दामी लाइटहरू होस् न जस्तो दामी भित्ताहरू होस् न जत्तिकै पढेको मान्छे होस् न जस्तै दामी टेक्नोलोजी किन नचलाउँ हामी तर यदि पवित्र आत्मा हुनुहुन्न यदि परमेश्वर हुनुहुन्न भने चाहिँ नि त्यो त केही न केही हो द्याट इज नथिङ केही पनि होइन सो यो मूर्ख स्त्रीहरूले चाहिँ के गर्यो है समय बद्लिँदै गयो नि दामी दामी चिजहरू टेक्नोलोजी आउनु थाल्यो उसले के भन्नु थाल्यो अह चाहिँदैन है बाइबलमा नि गएर त्यो मूर्ख स्त्रीको लास्टमा भनेको छ लास्टमा प्रकाशको किताब 3 अध्यायमा 7 मण्डलीलाई भनेको छ लौडेसियाको मण्डलीले चाहिँ आफैलाई चाहिँ के भनेको थिएछ हेर्नुहोस् त हेरौँ है हामी प्रकाशको किताब 3 अध्यायमा आउनुहोस् प्रकाश 3 अध्यायमा उसले के भनेको थियो सुन्नुहोस् चर्च हामी झुकिनु हुँदैन हाम्रो नि बाइबलले भनेको छ धन सम्पत्ति बढ्यो भन्दै त्यसमा मन नलगाऊ भनेको छ परमेश्वरले एकपल्ट भन्नुभएको छ मैले 2 पल्ट सुनेको छु कि शक्ति चाहिँ परमेश्वरको हो कोही कोही बेला हाम्रो जनको शक्ति बढ्छ है हाम्रो ओ हामीले जुन चाहिँ संस्थामा बसेर काम गर्ने त्यसको थुप्रो शाखाहरू हुन्छ त्यहाँदेखि त हामी धमासै पो हुन्छ है यो सेन्टिकेटको चाहिँ म मालिक हो त्यो गाडीको सेन्टिकेट हुन्छ नि थाहा छ नि तपाईँलाई है गाडीको सेन्टिकेटको त्यो अब उसको सेन्टिकेट ठुलो भन्छ को हो प्रेसिडेन्ट या त अब सेन्टिकेटको को छ त्यहाँ अब कन्ट्रोल गर्ने ऊ दादागिरी दा जस्तै होइन चर्च चाहिँ त्यस्तो चर्च चाहिँ जति फलवन्त हुन्छ नि त्यति नम्र हुन्छ आमेन जति शक्तिशाली हुन्छ नि त्यति नै उसको अस्तित्व हराउँदै जान्छ त्यति नै उसको बाहिरी रूप हराउँदै जान्छ तर यहाँ के भनेर लेखेको छ फिलि लौडेसियाको मण्डलीलाई 3 अध्यायको 14 पददेखि हेऱ्यो भने यसरी लेखेको छ अनि लौडेकियाका मण्डलीको दूतलाई यो लेख यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्छ मलाई तिम्रो कामहरू थाहा छ तिमी चिसो पनि छैनौ तिमी तातो पनि छैनौ त्यस्तो थियो सुन्नुहोस् है यो भनेको चाहिँ कुनै संस्थालाई भनेको होइन म एक्लै कसको बत्ती थियो अघि संस्थाको बत्ती थियो त्यहाँनिर कसको कस्तो बत्ती बोकेको थियो अरे आफ्नो बत्ती बोकेको थियो मैले नि आज मेरो बत्ती बोकिरहेको छु म तपाईँलाई इन्साफ गर्न सक्दिनँ तर मेरो विषयमा चाहिँ म होसियार हुनसक्छु मेरो विषयमा चाहिँ म वाइज हुनसक्छु सो यहाँ के भन्दैछ यसरी भनेर लेखेको छ अनि लौडेकियाको मण्डलीको दूतलाई यो लेख यो कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्छ तिम्रो कामहरू मलाई थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ मण्डली चाहिँ त्यस्तो भइसकेको थियो चिसो न तातो चिसो पनि छैनौ तिमी तातो पनि छैनौ तिमी चिसो कि तातो भए त हुने थियो किनकि तिमी मन तातो छौ मन तातो कता कता तातो न त चिसो न तातो यसकारण म तिमीलाई मेरो मुखबाट उगेलिदिनेछु परमप्रभु परमेश्वरले भन्नुभएको यो चाहिँ परमेश्वरले भन्नुभएको मैले अघि तपाईँलाई विलियम सी मोर भने नि विलियम सी मोरको कारणले गर्दाखेरि चाहिँ नि संसारमा एउटा संस्था जन्मियो तर आज नि त्यही संस्था चाहिँ पवित्र आत्माको विरोधी भएको छ अन्य भाषाको विरोधी भएको छ
तर कसरी जन्मेको थियो त्यो चाहिँ सम्झिनु पर्ने थियो खासमा, चिसो न तातो। अनि प्रभुले भन्नुभयो, उसले के भन्दैछ, म त धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन, तेल किन बोकेन? उसले भन्दै थियो, आई नो, हामीसँग त टेक्नोलोजी छ, हामीसँग त मान्छे छ, भिड त हामीसँग छ, ओ हामीले भन्यो भने के हुन्छ है, यो सेन्टिकेट बन्द हुन्छ, ओ हामीले एकपल्ट खोक्यो भने ऊ पारि अर्को देशसम्म सुन्छ, त्यस्तै भन्दै बसिरहेको थियो लौडेकियाको मण्डली। म धनी छु, मसँग केही कुराको अभाव छैन, मान्छे भने मान्छे छ, सम्पत्ति भने सम्पत्ति, गाडी भने गाडी, बिल्डिङ भने बिल्डिङ, संस्था भने संस्था। तर प्रभुले के भन्नुभएको रहेछ, प्रभुले चाहिँ के भन्नुभएको रहेछ हेर्नुहोस् है, प्रभुले भन्नुभयो, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमी भन्छौ, तर तिमीलाई थाहै छैन। उसलाई थाहै थिएन, मूर्ख स्त्रीलाई थाहै थिएन, उसलाई थाहा थिएन कि तिमी चाहिँ के छौ, खासमा दुःखी छौ, दुःखी छौ, दयनीय थियो, बिचारा रहेछ, बिचारा त हेर्दा मात्रै डरलाग्दो रहेछ बाहिरबाट मात्रै, भित्रबाट चाहिँ अलिकति है बुद्ध अपाउनु पनि सक्दैन रहेछ, है भूत लागेको मान्छे देख्यो भने है सिधै मेन्टल वार्डमा पठाइदिनेहरू, अलिकति पनि शक्ति छैन, दयनीय। त्यहाँदेखि के भन्दैछ, दरिद्र, दरिद्र, यति सानो कुराको लागि फाइटिङ खेलिरहेको, कुर्सीको लागि झगडा परिरहेको, दरिद्र, अनि के थियो, अन्धा र नाङ्गो छ, है ती समस्या छ र पनि देख्दैन। अनि फेरि त्यति त्यति मात्रै थिएन, ऊ चाहिँ नाङ्गै पनि थिएछ, तर बाहिरबाट चाहिँ के भन्दैछ, उसले म त धनी छु, मसँग धेरै धन सम्पत्ति छ, मलाई केही कुराको अभाव छैन। चर्च, नझुकिनुहोस् प्रियहरू, एक एकजना हामी नझुक्यौँ, नझुक्यौँ, बत्तीसँग तेल हुनै पर्छ, आमेन। बत्ती लगेको हो भने तेल लगेर जानै पर्छ, हामी झुकिन्छ कोही कोही बेला, ओ म जान्दैछु, मैले डल्लै बाइबल खाइसकेँ, डल्लै पढिसकेँ। यस्तो सेवा हुन्छ नि कतिपल्ट, अब कतिजना त कामले बाहिर बसेको छ है, कतिजना चाहिँ काम नै नहुँदा पनि बाहिर बसिरहन्छ, घुमिरहन्छ, बाहिर बसेर फोनमा गफ गर्दै गरेको हुन्छ, अहिले पनि गर्दैछ नि होसियार, किन त्यही एटिट्युड भन्ने, आ डोन्ट टेल मी, वचनको त म यु भनिदिन्छु, यु पल्टाइदिन्छु, यु बताइदिन्छु, हुँदैन, बत्ती मात्रै छ, तेल छैन, तेल छैन, त्यस्तै भन्दै थियो लौडिसियाको मण्डलीले। कोही कोही बेला नि हामी सेवकै बस्दा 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 हामी च्याम्पियन भएको हुन्छौँ, अनि हामी भन्छौँ नभन्ने पनि हुन्छ, त्यस्तो सेवकाको सबै थाहा छ मलाई, सबै थाहा छ, यो भनेको यो होइन, त्यो भनेको त्यो होइन, त्यो भनेको त्यो होइन। तर प्रब्लम चाहिँ के भयो भन्नुहोस् त, अब मत्तीको किताब 24 अध्यायमा आउँछु, अब यहाँ उनीहरू जब गयो दुल्हालाई भेट्नु, अब त्यहाँदेखि चाहिँ अब मूर्ख स्त्रीको कुरा गऱ्यौँ है हामीले, ओ अघि म पहिलो कुरा ती 3 अध्यायमा थिएँ, म अहिले त्यो फेरि आउँछु। सो मत्तीको किताब 24 अध्यायमा हामीले पढ्दै गर्दाखेरि के भेटायो भन्दाखेरि, यसरी लेखेको छ, अब 5 चाहिँ ज्ञानी थियो, 5 चाहिँ मूर्ख थियो, 25 अध्यायमा माफ गर्नुहोस्, मूर्ख चाहिँ के थियो भन्दाखेरि, उनीहरूले आफ्नो साथमा तेल चाहिँ लगेन, तर बुद्धिमतीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो बत्तीसँग पात्रमा तेल पनि लग्यो। दुल्हाले बियालो गर्दा सबै निन्द्राले लट्ट भए। दुल्हाले चाहिँ नि बियालो किन गरेको थियो तपाईँहरूलाई सोध्नु पर्यो, बेहुलाले चाहिँ नि किन ढिलो गरेको, किन ढिलो गरेको होला, हजुर बेहुला तयारी भएको थिएन, होइन नि दुलै त भेट्नु गएको, बेहुलाले किन बियालो गर्यो है, त्यसको उत्तर छ नि पहिलो पत्रुस, दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा लेखेको छ, उहाँले चाहिँ किन बियालो गर्नुभएको भनेर लेखेको छ, पढौँ ल हामी, म पढिदिन्छु तपाईँलाई, तपाईँले खोल्नुहोस्, बेहुलाले चाहिँ किन चाहिँ बियालो गरेको रहेछ, दोस्रो पत्रुस 3 अध्यायमा अनि त्यसको 9 पदमा के भनेर लेखेको छ भने, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् भनेर, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर
प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ. आमेन. प्रभुले चाहिँ किन बिहा लगाउनु भएको रहेछ भने नि, यो पाँचजना मूर्ख स्त्रीलाई पर्खिनु भएको रहेछ. यो पाँचजना मूर्ख स्त्रीले चाहिँ के गरोस्, ऊ चाहिँ घर जाओस्, फेरि आफ्नो भुडुलको ल्याओस्, तेल ल्याओस् भनेर चाहिँ दुल्हाले चाहिँ के गरेको रहेछ, पर्खेको रहेछ. अब यहाँ यसरी भन्ने लेखेको छ, यसरी भन्दैछ, आफ्नो प्रतिज्ञाको बारेमा त प्रभु ढिलो गर्नुहुन्न है. अस्ति एकजनाले भनेको मेसेज मैले सुन्दै थिएँ, ओ प्रभु आउँछ भनेको त कति भयो भयो. मलाई एकजनाले त मुखैमा भनेको, दाजु अहिले नि प्रभुको बारेमा मैले तपाईँलाई भन्यो भने तपाईँको दिमाग घुमिदिन्छ अरे, किन भाइ भनेको त. अन्त प्रभु आउँछ भनेको त कहिले भनेको भन्नुहोस् त अरे मलाई. अन्त प्रभु यीशु ख्रीष्ट जब स्वर्ग रोहन हुनुभयो त्यति बेला नै भन्नुभएको. अन्त कति भयो टाइम, 2000 वर्ष भइसक्यो नि खै, अन्त आएको छैन त. र त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ बादल नै हेरेर हेर्नुहोस् है. म चाहिँ के गर्छु, म चाहिँ संसारलाई जित्छु. हुनु त उसले केही पनि नापेको छैन, संसारलाई जितेको छैन उसले, तर धमास चाहिँ उसले मजाले दियो. अन्त मैले उसलाई यो वचन खोलेर देखाएँ, प्रभुले तिमीलाई पर्खिनु भएको भाइ, प्रभु ढिलो गर्नुभएको छ नि तपाईँलाई पर्खिनु भएको, द्याट इज हिज लभ, त्यो चाहिँ उहाँको प्रेम हो. सो यहाँ भन्दैछ आफ्नो प्रतिज्ञाको बारेमा चाहिँ नि प्रभु ढिलो गर्नुहुन्न, तर के भन्दैछ, तर उहाँले के चाहनुहुन्छ भने चाहिँ कोही पनि नष्ट नहोस्, मूर्ख स्त्री चाहिँ नष्ट होस् भनेर उहाँको चाहना छैन. मूर्ख स्त्रीलाई उहाँले घृणा गर्नुहुन्न, उहाँले त सबैलाई नै प्रेम गर्नुहुन्छ, कोही पनि नाश नहोस् भनिकन चाहनुहुन्छ. हामी चाहिँ नि मलाई एउटा मान्छे मन परेन भने के भन्छु म, ए नाश होस् कि नहोस् मलाई केही मतलब छैन भन्छ नि त है. परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ. आमेन. उहाँले मलाई माया गर्नुहुन्छ अनि उहाँको इच्छा यो छ, कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, यो मूर्ख स्त्रीहरू पनि नाश नहोस्. तर यो ढिलो गरेको देख्दाखेरि चाहिँ उनीहरू के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ नि, अब ढिलो गर्दा गर्दै तेल सकिएको हो नि त, तर उनीहरू चाहिँ के गर्यो, सुत्यो मजाले. उनीहरू पनि बुद्धिमती पनि सुत्यो, मूर्खहरू पनि सुत्यो. तर बुद्धिमतीको सुताइमा चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, ऊ चाहिँ ख्रिस्टको विश्रामभित्र बसेको थियो अनि उसलाई थाहा छ उसको भाँडामा के छ, तेल छ. अहिले दुल्हा आयो भने चाहिँ उसले आफ्नो त्यो कुपीलाई, उसको त्यो बत्तीलाई तेलले भर्छ अनि दुल्हालाई भेट्न जाइहाल्छ. ऊ चाहिँ फुल्ली प्रिपेयर थियो. तर मूर्ख स्त्री चाहिँ के थियो, आउँदैन आज राति चाहिँ दुल्हा आउँदैन, आज राति आउँदैन, यस्तो पर्खेको त कति दिन भएको हो है, कति दिन भएको भएको हो. बिता साल 4 अक्टोबरमा है ठुलो प्रलय गयो सिक्किममा, ठुलो प्रलय गयो. 55 वर्ष अगाडि पनि 4 अक्टोबरको दिन नै गएको थिएछ, ठुलो प्रलय नै गएको थिएछ. तर त्यो प्रलय जाँदाखेरि चाहिँ मान्छेहरूले आएर चेतावनी ध्वनि दिएको थिएछ नि त है, साइरन बजाएको थिएछ, बाँध फुट्दैछ, पानी बढ्दैछ, छोड के भन्यो, ओ त्यस्तो चेतावनी त को कोले दिएको दिएको, कति दिएको दिएको. तर नि नभन्दै यस्तो ठुलो बाँध आयो, उनीहरूले आफैलाई बचाउनु सकेन. यो स्त्रीहरूले पनि के भन्दै थियो, आउँदैन दुल्हा अहिले, त्यो भनेको त 2000 वर्ष भयो आउँदैन. तर त्यो रात चाहिँ नि अचानक दुल्हा आयो, अचानक दुल्हा आयो. अब के भयो, दुल्हा ढिलो गरेको देख्दाखेरि चाहिँ सबैजना निन्द्राले लट्ट भए. तर मध्यरातमा भनेको छ, सबैले मध्यरात भन्नुहोस् त. अब मध्यरात चाहिँ बाइबलमा कहाँ लेखेको छ, किनभने सबैले लेखेको छ नि त, ढिलो पनि लेखेको रहेछ भन्नुहोस् त, मध्यरात पनि लेखेको हुनुपर्छ नि त, हो कि होइन भन्नुहोस् त. मध्यरात चाहिँ केलाई भन्छ, मध्यरात चाहिँ त्यो समय हो जब चाहिँ सबैभन्दा कालो अन्धकार हुन्छ, सबैभन्दा कालो अन्धकार. अनि त्यो मध्यरात चाहिँ नि यसायाको किताब 60 अध्यायमा लेखेको छ, यसाया 60 अध्यायमा मध्यरात पनि लेखेको छ. यसाया 60 अध्याय आउनुहोस् तपाईँहरू, साठी अध्यायको 2 पद,
साठी अध्यायको दुई पद हेर्नुहोस्। साठी अध्यायको दुई पदमा के लेखेको छ पाउनुभयो सबैले? ज्याकेट ल्याइदिनु, ज्याकेट। साठी अध्यायको दुई पद पढौँला हामी। साठी अध्यायको दुई पद, होइन होइन उयो ज्याकेट भन्यो। साठी अध्यायको दुई पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि, पढौँला हामी, एक दुई तिन, हेर अन्धारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु त माथि चम्कनुहुन्छ र उहाँको महिमा त माथि प्रकट हुन्छ। सो बाइबलले के भन्दैछ, घोर अन्धकारले मान्छेलाई ढाक्छ भनेको छ। आज चाहिँ नि डार्केस्ट आवरमा छौँ हामी, घोर अन्धकारले पृथ्वीलाई ढाकेको। नि इतिहासलाई हेऱ्यो भने नि, संसारको इतिहासलाई हेऱ्यो भने, इकोनोमिकली संसार घोर अन्धकारमा छ अहिले, वेदरवाइज है। तपाईँले प्राकृतिक ऋतुलाई हेऱ्यो भने, योपालि तपाईँले देख्नुभयो नि, गरम हो कि ठन्डा हो कि, है यति बेलासम्म बद्लिसक्नुपर्ने थियो। सबै कुरामा उथलपुथल भइरहेको छ, लडाइँ भइरहेको छ, है। भोलिको दिन कुन चाहिँ महामारी आउँछ कसैलाई पनि थाहा छैन। भोलिको दिनको भविष्यले नि मान्छेहरू अत्तालिरहेको छ। अनि यस्तो यस्तो अन्धकार चाहिँ नि, यस्तो अन्धकार कहिले पनि छाएको थिएन पृथ्वीमा। लडाइँ भएको हो पहिला पनि, महामारी पनि भएकै हो पहिला पनि, तर सबै एकैचोटि, अब रात परेपछि चाहिँ सबै अँध्यारो हुन्छ नि त एकैचोटि, है। अहिले यो दिन छ, अहिले कालो बादल लाग्यो भने एकछिन अँध्यारो हुन्छ, एउटा पाटामा अँध्यारो हुन्छ, तर बादलले नछोपेको ठाउँ त उज्यालै हुन्छ नि, फेरि अर्को ठाउँमा घाम लागिरहेको हुन्छ नि। तर मध्यरात भनेको चाहिँ के हो भने, सम्पूर्णतिरबाट नै रात हुन्छ। अब इतिहासकारहरूलाई हेर्नु भने नि, संसार अहिले जुन चाहिँ कालो अँध्यारो रातको समयमा गएको छ नि, त्यस्तो समय चाहिँ कहिले पनि थिएन पृथ्वीमा, नेभर लाइक द्याट, कहिले पनि त्यस्तो दिन थिएन। सो बाइबलले भन्दैछ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसलाई ढाकेको छ। मानिसको हृदयहरू पनि नि अन्धकारले ढाकिसकेको छ। अब आशारहित हुन थाले मान्छेहरू, भोलि के हुने हो, पर्सि के हुने हो, आउने दिनमा के हुने हो, कसैलाई थाहा छैन। यो वचन पुरा हुँदैछ, यहाँ भन्दैछ, घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु त माथि चम्कनुहुन्छ र उहाँको महिमा त माथि प्रकट हुन्छ। अब यही समयमा चाहिँ दुल्हा आयो, अनि बुद्धिमती स्त्रीमाथि चाहिँ उहाँ चम्किनु भयो, है। घोर मध्यरातमा चाहिँ के भन्यो, के आवाज आएछ? अब मत्तीको किताब 24 अध्यायमा आउनुहोस् त, मध्यरातमा के आवाज आयो भन्दाखेरि चाहिँ, मध्यरातमा हेर दुल्हा उहाँलाई भेट्न आऊ। अब नि यो जुन चाहिँ सन्दर्भमा लेख्दै थियो, सुन्नुहोस् है, यो सन्दर्भ चाहिँ कस्तो हुन्थ्यो भने नि, त्यति बेलाको समयमा यीशु ख्रीष्टको दिनमा जब विवाह हुन्थ्यो नि, विवाह हुने डेट चाहिँ, अब अहिले त हाम्रो कार्ड छापेर यो डेटमा आउँछ, यो डेटमा तपाईँ आउनुहोस्, सेभ द डेट, है, यो डेटलाई चाहिँ जोगाइराख्नुहोस् है, अरू केही कार्यक्रम नबनाउनुहोस् है, तपाईँलाई चुले निम्तो छ सबै आउनुहोस् भनेर पठाउँछ, होइन है। तपाईँलाई बिहाको दिन बिहान फोन आउँछ, लु अब बिहामा आउनुहोस् भन्छ, भन्दैन नि त्यस्तो, त्यस्तो बिहामा त को पनि जान्दैन। तर त्यो दिनहरूमा चाहिँ, जब यीशु ख्रीष्टले विवाहको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो दिनमा चाहिँ यस्तो हुन्थ्यो कि, दुल्हा कहिले आउँछ त्यो चाहिँ कसैलाई थाहा हुँदैन थियो। दुल्हाले के गर्थ्यो भने नि, केटीसँग मग्नी गर्थ्यो, अनि केटीसँग मग्नी गर्दाखेरि चाहिँ केटीको बाउले चाहिँ दुलहीको लागि के चाहिन्छ त्यसको लिस्ट दिएको हुन्थ्यो, दाइजोको डल्लै लिस्ट दिएको हुन्थ्यो। दुलहीलाई घर चाहिन्छ है, दुलहीलाई बस्ने कोठा चाहिन्छ, सबै टाकटुक टाकटुक दिएको हुन्थ्यो। अनि त्यो चाहिँ दुल्हाले के गर्थ्यो, दुलहीको बाउबाट लिन्थ्यो। अनि जानुभन्दा अगाडि नि के गर्थ्यो भन्दाखेरि चाहिँ, जानुभन्दा अगाडि दुल्हाले दुलहीसँग नि बसिकन नि दाखरस पिउँथ्यो, दाखरस पिउँथ्यो, अनि यसो भन्थ्यो, तिमीलाई फेरि नभेटिन्जेलसम्म चाहिँ म यो दाखको रसबाट पिउने छुइनँ। प्रभु यीशु ख्रीष्टले त्यही भन्नुभयो चेलाहरूलाई, निस्तारचारको दिन उहाँले प्रभु भोज गर्नुभयो, अनि भन्नुभयो पिताको राज्यमा अब म तिमीहरूसँग यो पिउँछु भन्नुभयो। सो सेम ल्याङ्ग्वेज थियो, सेम ल्याङ्ग्वेज। अनि दुलहीलाई भेट्नु गएपछि चाहिँ उसले के गर्थ्यो भन्दाखेरि चाहिँ, उसले दुलहीको लागि डल्लै घर कोठा सबै तयारी बनाउँथ्यो, अहिलेको जस्तो होइन, बिहा गरेर प्लान गरेर होइन,
दुल्हाले पहिल्यै बनाएको हुनुपर्थ्यो, यति साह्रो पहिला बनाएको हुनुपर्थ्यो, दुल्हा यति साह्रो स्पेसल हुन्थ्यो। बाइबलमा पनि नि यदि कुनै स्त्रीलाई उसको पुरुषले उसको हस्बेन्डले नि गलत आरोप लगायो भने चाहिँ नि बाउआमाले गएर कोर्टमा केस फाइल गर्थ्यो, अनि त्यो केटीको बाउआमालाई चाहिँ केटाले दुल्हाले चाहिँ नि फाइन तिर्नु पर्थ्यो। फाइन कति हुन्थ्यो याद छ? फाइन चाहिँ नि जिन्दगीभरि उसलाई पुग्ने पैसा तिर्नु पर्थ्यो। उसलाई पुग्ने पैसा किन तिर्नु पर्थ्यो भन्दाखेरि चाहिँ नि उसलाई त्यो दुलहीलाई उसको दुल्हासँग बस्नु मन परेन, केटीको घरमा ऊ फर्केर आयो भने चाहिँ केटीको आमा बाउको खर्चमा पालिँदैन थियो, त्यो केटाले पहिल्यै फाइन तिरेको हुनुपर्थ्यो। त्यति साह्रो स्पेसल गरिन्थ्यो। आज प्रभुले चर्चलाई पनि नि त्यसरी नै स्पेसल गर्नुहुन्छ। अनि यौनाको किताब 14 अध्यायमा प्रभु यीशु ख्रीष्टले त्यही दुल्हाले बोल्ने भाषा बोलेको छ। दुल्हाले जाने बेलामा यसरी भन्थ्यो, म चाहिँ मेरो पिताको घरमा जाँदैछु र तिम्रो लागि बस्ने ठाउँ तयारी पारेर तिमीलाई लिनु आउँछु। सो यौनाको किताब 14 अध्यायमा प्रभुले त्यही भन्नुभएको छ, म मेरो पिताकोमा जाँदैछु र तिमीलाई बस्ने ठाउँ तयारी पारेपछि लिनु आउँछु। सो चर्चलाई चाहिँ यीशु ख्रीष्टको दुलही भन्न भनेको छ। तर दुल्हाको खुबी चाहिँ फेरि के हुन्थ्यो, मजाको कुरा चाहिँ, दुल्हाले चाहिँ सबै ठाम ठिम पारिसकेपछि चाहिँ अब दुलही पनि तयारी भएर बसिरहनु पर्थ्यो। दुलहीलाई यति चाहिँ थाहा हुन्थ्यो है, यो महिनातिर चाहिँ दुल्हा आउँछ। दुल्हाले एउटा टाइम दिएको हुन्थ्यो है, म आउँदै गर्दाखेरि चाहिँ नि यस्तो महिना हुन्छ है, यस्तो नेवाराको हाँगा कमुलो हुँदै गरेको हुन्छ, त्यति बेला चाहिँ म यात्रा सुरु गर्छु, त्यस्तो खालको सिग्नल दिएको हुन्थ्यो। सो दुलहीको घरमा पनि अब नेवाराको हाँगा कमुलो हुने सिजन आयो भने चाहिँ के हुन्थ्यो, दुलहीको बाउले अब छोड है तेरो हातहरू सबै फुटेको छ, अब लोसन लगा, क्रिम लगा, तयारी हो, किनभने अब बेहुली सिँगारिनुपर्छ। बेहुली सिँगार उसको सबै हात खुट्टा फुटेको है, चौरी परेको, सबै मिलाएर ठाम ठिम पराएर ऊ दुलही भएर बस्नु पर्थ्यो। त्यो दिनदेखि चाहिँ एभ्री नाइट पर्खिनु पर्थ्यो, किन उसलाई थाहै छैन दुल्हा कुन चाहिँ समय आउँछ आउँछ, कुन चाहिँ समय आउँछ दुल्हा थाहै छैन। दुल्हा चाहिँ अचानक आउँथ्यो, अचानक आउँथ्यो, चोर जस्तै आउँथ्यो। अन्त त प्रभुले भन्नु, हेर म चोर जस्तै आउँछु है। त्यो चाहिँ नि त्यो दिनको दुलहीलाई ल्याउने एउटा सन्दर्भ थियो। सो यीशु ख्रीष्टले त्यही सन्दर्भमा यहाँ बात मार्दैछ। सो के भयो, मध्यरात भनेको चाहिँ त्यो समय हो जहाँ चाहिँ एउटा कुरा सकिँदै गरेको हुन्छ र अर्को समय सुरु हुँदै गरेको समय हो। त्यसलाई हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ नि त्यसलाई 7 औँ दिन भनेको छ, 7th day भनेको छ, त्यसलाई विश्रामको दिन भनेको छ, त्यसलाई 1000 वर्षको राज्य पनि भनेको छ। सो त्यो मध्यरातमा चाहिँ नि अचानक आवाज आयो, के भन्दैछ यहाँ भन्दैछ, तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आऊ भन्ने आवाज आयो मध्यरातमा। हिजोको दिन पनि आएको थियो मध्यरात, त्यो मूर्ख स्त्रीहरूले भने ओ त्यस्तो त तयारी भएर बसेको कति दिन भयो, त्यसले गर्दा कहाँ बोकिरहन्छ भुडुलको, कहाँ तेल वेस्ट गरिरहन्छ। सो के भयो, त्यो दिन आवाज आयो अनि त्यति बेला चाहिँ सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे, किनभने त्यो दुल्हालाई भेट्नु जाँदाखेरि चाहिँ नि यसरी जानु पर्थ्यो, हातमा बत्ती बोकेर जानु पर्थ्यो, तर बलेको बत्ती हुनु पर्थ्यो, बलेको बत्ती। अन्त त यौनाको किताब लुका किताब 12 अध्यायको 32 पदमा भनेको छ, तिमीहरूको बत्ती बलिरहेको होस् भनेको छ। पढौँ न हामी एकपल्ट लुका 12 अध्यायको 32 पदमा हामी पढौँ, प्रभुले के भन्नुभएको छ। ओके 35 पद हामी पढौँ ल, म 1 2 3 भन्छु, लुका 12:35 1 2 3 तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूको बत्ती बालिराख, आमेन। सो यो चाहिँ कुन चाहिँ भाषा थियो भन्दाखेरि चाहिँ दुलहीको। सो यहाँ भन्दैछ जब दुल्हा आयो भन्दैछ नि, उनीहरूले के गर्यो, उनीहरूले आफ्नो कम्मर कस्यो, सबै ठामठिम पार्यो र बत्ती बालिहाल्यो, किनभने दुल्हालाई भेट्नु जाँदाखेरि चाहिँ मरेको नमरेको धिप्रीलाई मात्रै लगेर जानु पाउँदैन थियो, मतलब नबलेको धिप्रीलाई लगेर जानु पाउँदैन थियो, बत्ती बलेकै हुनु पर्थ्यो। र उनीहरूले के गरे, आफ्नो बत्ती ठिकठाक पारे। त्यति बेला चाहिँ निर्बुद्धिहरूले के भन्दैछ, बुद्धिमती कन्याहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ,
किनकि हाम्रो बत्ती त निभ्न लाग्यो। अब त्यति बेला चाहिँ नि बुद्धिमती स्त्रीलाई माग्यो तेल। अब आमोसको किताबले के भनेको छ भने नि एक दिन वचनको अनिकाल हुन्छ भनेको छ। अनि त्यो अनिकालमा चाहिँ नि मान्छेहरू एउटा समुद्रदेखि अर्को समुद्रमा खोज्दै हिँड्छ, वचनलाई खोज्दै हिँड्छ। आमोसको किताब 8:11 हामीले पढ्यो भने यो कुरालाई भेटाउँछौँ। वचनको अनिकाल हुन्छ, अनिकाल भयो यहाँ उसलाई अचानक। अघि त के भन्दै हिँड्दै थियो, ओ को हुनुसक्छ, ओ सधैँ सिद्ध त कहाँ हुनुसक्छ। र कतिजना मान्छेहरूले यस्तो भनेको पनि सुनेको छु, पवित्र हो भनेर बाइबलमा कहाँ लेखेको छ भनेर। अब नपढेको मान्छेलाई त्यसो भन्यो भने त के हुन्छ, होला नि त लेखेको छैन होला। तर पढेको मान्छे भन्छ के भन्छ, होइन कहाँ लेखेको छ नि, मैले पढेको हो। यसो हेऱ्यो, अनुहार हेऱ्यो, यसो हेऱ्यो, बुझ्यो नि यसले त पढेको छैन, यसले त बाइबल पढेको छैन, चिनिहाल्छ बाइबल पढ्ने र नपढ्ने चिनिहाल्छ। अन्त उसलाई भनिदियो, पवित्र हो भने कहाँ लेखेको छ, अघि मैले पढेर सुनाइदिएँ तपाईँलाई, पहिलो पत्रुस 1:15-16 तर त्यो त थुप्रो ठाउँ लेखेको छ, लेवीको किताब 11, लेवी 14, लेवी 19, पहिलो पत्रुस थुप्रो ठाउँमा लेखेको छ। तर पवित्र हौ भन्नुभन्दा अगाडि प्रभुले केही कुराहरूको माग गर्नुभएको छ। पवित्र हौ मात्रै भनेर छोडिदिनु भएको छैन, कसरी पवित्र हुनु त्यो सिकाएको छ। सो पवित्र हुनु, जस्तो कि उदाहरणको लागि लेवी 19 पढ्यो भने के भनेको छ, आफ्नो आमा बाउलाई आदरमान गर, तिमीहरू पवित्र हो जस्तो म पवित्र छु। सो आदरमान गर्नु पनि, मैले मेरो आमा बाउलाई आदरमान गर्नु पनि पवित्रताको चिन्ह रहेछ है। त्यस्तो थुप्रो कुरा बताएको छ, लेवी 11, लेवी 14, लेवी 19 तपाईँले पढ्नु भने नि पहिला नि कन्डिसन्सहरू दिएको छ, त्यहाँदेखि भनेको छ तिमीहरू पवित्र हो। पढ्नुहोस् है तपाईँले घरमा गएर। सो कतिजनाले चाहिँ के भन्छ, पवित्र हो कहाँ लेखेको छ। अब नयाँ करारमा चाहिँ सिधै भनिदियो, तिमीहरू पवित्र हो। सो हेर्नुहोस् है, अब त्यति बेला चाहिँ उसले के भन्दैछ, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, अलिकति देऊ, हाम्रो बत्ती त निभ्न लाग्यो। त्यति बेला चाहिँ तेल माग्दैछ। अब बत्ती नि, अब दुल्हालाई भेट्न आउँदाखेरि चाहिँ छैन, छैन दुलहीकोमा, तयारी पनि भएको हो है, संसारदेखि पनि निस्केको हो, अलग पनि भएको हो। तर प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ अघि सुरुमा जति उसलाई अलिअलि भनेको थियो त्यति मात्रै छ, आफैले चाहिँ कहिले पनि तेल खोजेन। अब यो तेल चाहिँ नि आज हामी कसरी थुपार्ने त, किनभने आज चाहिँ दुल्हा आउनु भएको छैन नि त। दुल्हा चाहिँ किन बियालो गर्नुभएको रहेछ हजुर, किनभने उहाँले चाहनुहुन्छ मानिसहरूले पश्चाताप गरोस् र कोही पनि नाश नहोस्, त्यसले गर्दा मात्रै दुल्हा बियालो गर्नुभएको। तर नि अब समयको चिन्हहरू पुरा भएपछि चाहिँ उहाँ आउनु नै हुन्छ। लु, समयको चिन्ह पुरा भएर पनि आउनु भएन अरे मानिलिनुहोस्, तपाईँको उमेर अडिन्छ, तपाईँको आयु अडिन्छ, तपाईँले भोलिको दिन देख्नु भएको छ, देखेको छैन, देखेको छैन। लु, दुल्हाले तन्काइदियो अरे समय अझै 100 तपाईँ बाँच्नुहुन्छ, बाँच्दैन नि। अब बाइबलले के भनेको छ, तिम्रो पापले तिमीलाई खोजिरहनु भेटाउँछ, पाप गरिरहन्छ कतिजनाले, पापले भेटाउँछ त्यो मान्छेलाई, अनि पापको ज्याला अझै मृत्यु नै हो। तर परमेश्वरको अनुग्रहको वरदानलाई चाहिँ उसले के गर्यो, तुच्छ ठान्यो, उसले झन् खुब साहससँग पाप गर्यो। सो यहाँ के भन्दैछ भने नि, त्यो कन्याहरूले त्यति बेला चाहिँ तेल माग्यो। सो यो तेल चाहिँ के रहेछ भनिकन म तपाईँलाई अलिकति बताउन चाहन्छु। हिब्रूको किताब 1:9 हेर्नुहोस्, यो तेल चाहिँ के रहेछ, यो तेल चाहिँ नि कति बेला हाम्रो जीवनमा सुरु हुन्छ। हिब्रूको किताब 1:9 यो तेलको एउटा नाम पनि रहेछ, यो तेललाई चाहिँ हर्षको तेल पनि भनेको रहेछ, हर्षको तेल पनि भनेको रहेछ। तर हामी पढौँ ल, यो तेलको बारेमा चाहिँ कहाँ लेखेको छ त। अब आज हामीले बुझ्यौँ नि, तेल थुपार्नुपर्ने रहेछ एक्स्ट्रा, किनभने दुल्हा भेट्दा आउँदाखेरि चाहिँ तेल छैन भने हामी लाजमा पर्ने रहेछौँ।
अनि यसरी लेखेको छ हिब्रू 1:9 पढौँला हामी 1, 2, 3 तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ यसकारण परमेश्वर तपाईँको परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्दा गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ आमेन अब सुन्नुहोस् ल ध्यान दिएर म सक्नु लागे बाइबलले भन्दैछ परमेश्वरले धार्मिकतालाई चाहिँ के गर्नुहुन्छ अरे हजुर प्रेम गर्नु अधार्मिकतालाई अनदेखा गर्नुहुन्छ भनेको छैन हामी चाहिँ नि जब शिक्षाको कुरा ल्याउँछौँ सुधारको कुरा गर्छौँ मान्छेले के भन्छ ओ डोन्ट जज मी ओ मेरो न्याय नगर अब नि मिचारा उसलाई यस्तो भनेको तपाईँले उसलाई हेपेको तर मेरो प्रभु मलाई बोलाउनु हुने प्रभुले चाहिँ धार्मिकतालाई चाहिँ प्रेम गर्नुहुन्छ अरे अनि अधार्मिकतालाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ भनेर लेखेको छ सो म त्यो प्रभुको छोरा हो भने चाहिँ मेरोमा पनि त्यही चरित्र हुन्छ नि त्यही चरित्र हुन्छ म पनि धार्मिकतालाई के गर्छु प्रेम गर्छु अधार्मिकतालाई घृणा गर्छु तर आज प्रब्लम संसारमा के छ भन्नुहोस् त हामी अधार्मिकतालाई घृणा गर्दैनौँ हामी कन्सिडर गर्छौँ वी कन्सिडर निस्किनुहोस् मेरो प्रियहरू त्यहाँबाट अधार्मिकतालाई नि मान्छेलाई घृणा गर्नु भनेको होइन अधार्मिकतालाई घृणा गर्नु भनेको चाहिँ नि कुनै मान्छेलाई घृणा गर्नु भनेको होइन तर मेरो भाइले अधर्मी जीवन जिउँदैछ भने चाहिँ उसको अधर्मी जीवनको त्यो गुणलाई चाहिँ म घृणै गर्नुपर्ने हुन्छ किनभने त्यो चाहिँ मेरो प्रभुले पनि घृणा गर्नुहुन्छ अनि मैले उसलाई बताउनु पर्ने हुन्छ यो चाहिँ गलत हो ओ तिम्रै जीवन हो जेसुकै गर न भनेर छोड्नु सक्दिनँ म किनभने मेरो प्रभुले चाहिँ अधार्मिकतालाई के गर्नुहुन्छ घृणा तर हामी चाहिँ नि हामी चाहिँ कन्सिडर गर्छौँ अनि हाम्रो कन्सिडर गर्ने पोइन्टहरू के हुन्छ इट्स अल राइट है हाम्रो नेपालीमा भनेछ नि एउटा दुध दिने गाईको लाती पनि सहनुपर्छ भन्छ नि है परमेश्वरले चाहिँ सहनुहुन्न परमेश्वरले गाईले दुध दिँदाखेरि लात दिनुपर्छ भन्ने खालको बनाउनै भएको होइन तर त्यो चाहिँ मान्छेले बनाएको हो है मलाई कोही मन पऱ्यो कोही मेरो प्याउले भने नि म उसको अधार्मिकतालाई पनि सहिदिन्छु अनि अर्को मान्छेले चाहिँ नि अधार्मिकतालाई देखाउँदैछ नि म त्यो मान्छेसँग पनि रिसाउँछु खासमा चाहिँ यदि परमेश्वरको चरित्र हामीमा बोकेको छौँ भने चाहिँ नि हामी चाहिँ अधार्मिकतालाई चाहिँ एब्सोल्युटली घृणा गर्छौँ भजन सङ्ग्रहले के भनेको छ भने नि जुन कुरा तपाईँको शत्रु हो नि प्रभु त्यो चाहिँ मेरो पनि शत्रु हो भनेको छ भजन सङ्ग्रहमा कतिमा लेखेको छ थाहा छ तपाईँलाई हजुर 139 होइन 139 लेखेको छ हेरेर मलाई भनिदिनुहोस् ल त्यहाँ के भनेको छ नि जुन कुरालाई नि प्रभु तपाईँले घृणा गर्नुहुन्छ त्यो चाहिँ मेरो पनि शत्रु हो जुन कुरा तपाईँको शत्रु हो त्यो चाहिँ मेरो पनि शत्रु हो भनेको छ त्यसलाई चाहिँ म औधी घृणा गर्छु भनेको छ तर हामी चाहिँ नि अधार्मिकता चाहिँ हाम्रो शत्रु नै भएको छैन प्रब्लम चाहिँ के छ भने नि हामी अधार्मिकतालाई बिचारा यो बहिनी बिचारा यो भाइ हो नि भाइ त बिचारा हो तर त्यति साह्रो बिचारो होइन कि प्रभुको रगतले नै धुन नसक्ने 21 र 22 भजन सङ्ग्रह 139 21 र 22 लेखेको छ जुन कुरा चाहिँ तपाईँको शत्रु हो प्रभु त्यो चाहिँ मेरो पनि शत्रु हो पढौँला हामी यहाँ एकैछिन म एउटा बुकमार्क राख्छु म हिब्रूमा आउँछु अहिले मैले कोरिन्थीलाई पनि छोडेको छु तर म अहिले पहिला हिब्रूमा आइहाल्नु पऱ्यो भजन सङ्ग्रह 139 हेर्नुहोस् तर आज हामीले नि पापलाई सहिदिएको कारणले गर्दाखेरि नि खुब साहससँगले मान्छेले पाप गरिरहेको छ अनि यदि हामीले अधर्मलाई चाहिँ सहिदेनौँ कसैले पनि सहिदेनौँ भने चाहिँ नि है हामीले एउटा अधर्मीलाई चाहिँ बचाउन सक्छौँ त्यहाँबाट उकास्न सक्छौँ है नत्र भने यसरी लेखेको छ हे परमप्रभु तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ तिनीहरूको निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन तिनीहरूलाई म मेरो शत्रु ठान्छु जुन कुरा चाहिँ प्रभुको शत्रु हो नि त्यसलाई चाहिँ हामीले पनि के ठान्नुपर्छ अरे शत्रु तर अब हिब्रू किताब 1:9 भन्दैछ तपाईँले धार्मिकतालाई चाहिँ प्रेम गर्नुहुन्छ तर अधार्मिकतालाई चाहिँ घृणा गर्नुहुन्छ तर हाम्रो प्रब्लम चाहिँ के भन्नुहोस् त हामी धार्मिकतालाई पनि प्रेम गर्छौँ
अधार्मिकतालाई पनि सय दिन्छौँ। त्यहाँदेखि चाहिँ नि अब हामीले सत्य वचन भन्यो भने नि आजको जेनेरेसन कमजोर पोल्ट्री जस्तै भएको छ। पोल्ट्री कुखुरा कस्तो हुन्छ, छिट्टो यत्रो हुन्छ नि, तर अलिकति फ्लू लाग्यो भने सेल्टिहाल्छ, मरिहाल्छ। त्यस्तै भएको छ विश्वासको जीवन, एकैछिन फुलेर आमाम कत्रो हुन्छ, यत्रो ठुलो हुन्छ, अलिकति पाप देखायो भने नि रिसाउँछ, ठुस्किरहन्छ। मैले पनि पहिला यो वचन नबुझ्दा चाहिँ पुरा फकाउनु जान्थेँ, वचन भनिसकेर वचनले बङ बङ लाग्दाखेरि नि अनुहार यत्रो कालो भएको देख्थेँ, अन्त भरे फेरि प्राइभेट एक्सप्लेनेसन हुन्थ्यो। खासमा चाहिँ नि भाइ, मैले त्यस्तो भन्नु खोजेको होइन कि तिमीलाई मन दुख्यो होला है, आई वाज रङ, म गलत थिएछु, मैले अदरबालाई घृणै गरिरहनु पर्ने रहेछ। अब सबैजनाले घृणा गऱ्यो भने चाहिँ थाहा पाउँछ नि त्यसले, ए यो त गलत रहेछ। तर अब 100 50 चाहिँ त्यो अधर्मलाई पनि सही दिन्छ है, 25 हब्बे न गब्बे 25 चाहिँ त्यहाँदेखि अब घृणा गर्नेछ भने त उसले त उसको गलत कुरालाई सही राख्छ, अन्त बिल्ड गर्छ त्यसमा, त्यो कुराहरूमाथि निर्माण हुन्छ। तर त्यसले चाहिँ हाम्रो जीवनको तेललाई खाइदिँदैछ, हाम्रो भाँडाहरू चाहिँ सुक्खा हुँदैछ। सो पापको विरुद्धमा हिब्रूको किताब 12:4 के भनेको छ, हिब्रूको किताब 12:4 हेर्नुहोस् के भनेको रहेछ। हिब्रूको किताब 12:4 यसरी लेखेको छ, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेकै छैनौ। पापलाई त तिमी सङ्घर्ष गरिदिन्छौ। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँले नि अधार्मिकतालाई घृणा नगरिदिँदाखेरि नि मूर्ख स्त्रीको तेलको भाँडा उसले कहिले पनि भर्दैन। किनभने हिब्रू किताब 1:9 चाहिँ यसरी भन्छ, यसरी भन्दैछ, हे परमेश्वर, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण, सबैले भन्नुहोस् त, यसकारण भन्नुहोस् त। अब त्यो गर्दाखेरि चाहिँ त्यसको चाहिँ के हुँदो रहेछ त, कारण त्यसले चाहिँ के परिणाम ल्याउँदो रहेछ भन्दाखेरि, यसकारण परमेश्वर तपाईँको परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरी हर्षको तेलले अभिषेक गर्नुभएको छ। आमेन। हो, तेल चाहिँ नि त्यति बेला पो बढ्दो रहेछ त, तेल चाहिँ त्यति बेला बढ्दो रहेछ मेरो जीवनमा। सो बुद्धिमती स्त्रीहरूले चाहिँ नि फर्स्टमा त त्यो तेल बनाउनु, त्यो तेल बढाउनु, भुडुल्कीमा हाल्नु त प्रोसेस थिएछ नि। त्यसको मतलब नि हामी मान्छेलाई घृणा गर्नु भनेको होइन, फेरि त्यसको त अर्को एक्सट्रिममा जान्छ, कतिजना चाहिँ मान्छेलाई नै घृणा गर्नेपट्टि जान्छ। होइन, हामीले मान्छेलाई चाहिँ घृणा गर्नु हुँदैन, तर नि उसको गलत व्यवहार, अधर्मको आचरणसँग चाहिँ हामी अलिकति पनि सहमत हुनुहुँदैन, अलिकति पनि। तपाईँले आफ्नो नानीलाई हुर्काउनु हुँदाखेरि नि यदि तपाईँ आफ्नो नानीको अधर्मको व्यवहारसँग नि अलिकति पनि सहमत हुनु भएन भने नि तपाईँको नानी पिसफुल हुन्छ, जयफुल हुन्छ। हाम्रो नानीहरू हुर्किसकेको छ, मेरो छोरा कलेज पुग्यो, अब मेरो छोरी क्लास 10 पढ्दैछ, तर यो दुईजना नानीलाई हुर्काउँदाखेरि नि हामी दुईजना पति पत्नी एउटै हुन्थ्यो, सधैँ नै एउटै हुन्थ्यौँ है। बाउले धुलाइदिएर आमाले ओर थाप्दैन, आमाले धुलाइदिएर बाउले ओर थाप्दैन थियो, अनि एउटा कुरामा हामी एग्रिमेन्टमा थियौँ, अधर्मलाई चाहिँ दुवैजनाले अधर्मै हो भनेको गर्थ्यौँ। अन्त उनीहरूले कतिवटा डिमान्ड गर्दाखेरि उनीहरूले हाम्रो अगाडि आएर भन्थ्यो, यस्तो छ कि खासमा तपाईँलाई भन्यो भने तपाईँले नो भन्छ, अन्त भन्थ्यो, छोरा तिमीले राइट एन्सर देऊ, पक्का नो हो, तिमीलाई थाहा भएछ, तिम्रो डिसर्नमेन्ट पक्का भएछ, हो तिमीले भन्नुभन्दा अगाडि नो नै हो, चित्त दुखेन उसलाई। अरूहरूले चाहिँ के भन्थ्यो नि, त्यति साह्रो गर्नुहुँदैन है, है अब यी आजकलको नानीहरू त के गर्छ है, आमा बाउलाई छुल बनाइदिएको छ, छुल किन, एउटा धमास दिन्छ, एउटा शब्द भनिदिन्छ, म आफैलाई बिताइदिन्छु, छुल छ आमा बाउ। अधर्मलाई नि दुवैजना भएर नि कन्डेम गरेको हो नि ऊभित्र डिसर्नमेन्ट आउँथ्यो, ऊभित्र छान्नु सक्ने शक्ति आउँथ्यो, तर के छ है, पलापिरहन्छ,
फुलफुलाइरहन्छ, अन्त कहाँ हुन्छ त त्यो त, अन्त मिचाराको तेल नै छैन, सुक्खा सुक्खा तेल नै नभएको गाडी जस्तै कुद्नु त गाडी त दामी हो नि, तेल छैन भने कहाँ कुद्छ त, बत्ती त हो नि, त्यो पनि बल्नुको लागि तेल चाहिँदो रहेछ, तेल चाहिँदो रहेछ। सो यहाँ के भन्दैछ हिब्रूको किताब 1:9 तपाईँको परमेश्वरको तेल चाहिँ कस्तो हुँदो रहेछ भने नि, परमेश्वरको तेल जो परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो तेल चाहिँ एउटा मान्छेको जीवनमा त्यति बेला सुरु हुँदो रहेछ जब हामी धार्मिकतालाई प्रेम गर्छौँ र अधर्मलाई घृणा गर्छौँ। सुन्नुहोस् है, त्यति बेला चाहिँ नि त्यो मान्छेको जीवनको भाँडा तेलले भरिँदै गरेको हुन्छ, उसको भुडुल्की नि तेलले भरिँदै गरेको हुन्छ। होइन भने चाहिँ भुडुल्की पनि हटाइदेऊ, तेल पनि हटाइदेऊ, खालि बल्ब मात्रै बोकेर जाऊ, खालि लाइट मात्रै बोकेर जाऊ, भइहाल्छ भइहाल्छ। तर मूर्ख स्त्रीहरू यस्तो गालमा पऱ्यो, अब दुल्हा आउँदाखेरि चाहिँ के थिएन भन्नुहोस् त, उनीहरूकोमा तेल थिएन, प्रब्लम भयो। अब यो चाहिँ बत्ती पनि आफ्नो, तेल पनि आफ्नो हो, यो चाहिँ मेरो तेलले नि तपाईँको कुरा चल्दैन, तपाईँको तेलले मेरो कुराहरू चल्दैन। सो उनीहरूले बुद्धिमती स्त्रीलाई माग्यो, हामीलाई पनि देऊ न त तेल अलिकति भन्दाखेरि चाहिँ बुद्धिमती स्त्रीले भन्यो होइन, हाम्रो तेल चाहिँ हाम्रो लागि मात्रै यथेष्ट छ। त्यो भनेको चाहिँ त्यो तेल चाहिँ एउटा पर्सनल तेल हो, बरु भन्दा तिमीहरू के गर, तिमीहरू पसलेहरू कहाँ जाऊ, पसलेहरू कहाँ, अब कहाँ चाहिँ गएको छ यो पसलेहरूकोमा, अब त्यो पनि लेखेकै हुनु पऱ्यो नि त है। आमोसको किताब खोल्नुहोस् त, पसलेकोमा जाँदा गएको डल्लै बताएको छ है, इजिकेल दानियल होसे योवेल त्यहाँदेखि आमोस, आमोसको किताब 8:11 है तेल खोज्ने जाने मान्छेहरूको बताएको छ, आमोस 8:11 तेल खोज्नु गएको छ। यसरी भन्दैछ, पाउनुभयो सबैजनाले, आमोस 8:11 यसया यर्मिया बिलाप इजिकेल दानियल होसे योवेल त्यहाँदेखि आमोस, आमोस 8:11 पढौँ ल हामी, 1, 2, 3 परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न त पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्म रिँदै हिँड्नेछन्, तर त्यो तिनीहरूले पाउने छैन, पाउँदैन भनेको छ। आज त नि वचन सुन न, ओ यत्रो लामो कहाँ सुन्छ है, 1 मिनटको वचन चाहिँ सुन्छ, 1 मिनटको वचन है, आजकल त सर्ट्स भन्छ, सर्ट्स भनेको सानो 1 मिनटको, 1 मिनटको वचन राख्यो अँ सुन्छ, मजा आयो है, टुप्पन्न फेदको कुरा गरिरहेको छ, बिचबाट के भनेको भनेको भन्नेलाई पनि आफूलाई थाहा छैन, किटान नै गरेको छैन। सो त्यहाँ के भन्दैछ, एक दिन यस्तो समय आउँछ जब चाहिँ वचनको अनिकाल हुन्छ, त्यो दिन चाहिँ नि यसरी मान्छे आऊ भन्नु पर्दैन, मान्छे आऊ भन्नु पर्दैन, मान्छेहरू चाहिँ नि खोज्छ एउटा समुद्रदेखि, किन दुल्हा आउँदाखेरि के भेटाएन, तेल छैन, दुल्हा त आइसक्यो, बुद्धिमती स्त्रीहरू पसि पनि सक्यो, अब दुल्हा चाहिँ ढोकामै आइपुगेको थिएन, चाहिँ तेल खोज्नु जान्दा जान्दा चाहिँ दुल्हा आयो भनेको छ। अब त्यो त्यो टाइम्सहरू आउँदैछ, हेर्नुहोस् है, अब कसरी आउँदैछ भनेर तपाईँले भन्नुहुन्छ होला, कसरी त्यस्तो समय आउँछ है, हामीले बाइबल पढ्नु छोड्यौँ नि, अब बाइबल चाहिँ कहाँ आइपुगेको छ, हाम्रो फोनमा ट्याबमा आइपुगेको छ। अब यो फोनमा भएको बाइबल, ट्याबमा भएको बाइबल चाहिँ नि यसको सर्भरले 1 सेकेन्डमा उडाइदिनु सक्छ। अब हामीलाई यो ट्रेडिसनल यो पन्ना भएको हार्ड कपी बाइबल हामीलाई बोक्नु सक्दैनौँ, आजकल हामी प्रायः बोक्नु चाहँदैनौँ, तर तपाईँले सफ्ट कपी बाइबल बोक्नु भएको छ नि, त्यो त एकैछिनमा उडाइदिनु सक्छ। हार्ड कपी त मान्छेले आफै नै घरमा हराइसकेको छ, हराइसकेको छ, पल्टाएर हेर्दैन पनि, पल्टाएर पनि हेर्दैन, घरमा गयो आज सुन्छ, आज कतिजनाले वचन सुन्छ तर
म आई वन्डर तपाईँले लेख्नु भएको नोट साँच्चै नै घरमा गएर हेर्छ कि हेर्दैन, म जज त गर्न सक्दिनँ, तर रिसर्चमा चाहिँ के थाहा पाउँछ भने नि प्रायःले हेर्दैन अरे, उसले यहाँ वचन सिक्दाखेरिको नोट लेखेको नोट चाहिँ प्रायःले घरमा गएर हेर्दैन अरे, उसले जति सुन्यो सुनेकै भरमा हो। तर तपाईँले पढ्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा हुन्छ, अर्को पालि तेल त्यहाँ छ, तेल त्यहाँ रहेछ, बियालो भनेको त्यहाँ रहेछ, है बत्ती भनेको त्यहाँ रहेछ, भुडुल्को भनेको त्यहाँ रहेछ, तपाईँलाई टक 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 थाहा हुन्छ, किन पढ्नु भएको हो नि त, पढ्नु भएको। सो नपढ्दाखेरि चाहिँ के हुन्छ हामीलाई थाहै हुँदैन। सो यहाँ के भन् के गर्दैछ हेर्नुहोस् है, अब यसरी लेखेको छ मत्तीको किताब 25 अध्यायमा, निर्बुद्धि कन्या 25:8 निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। अब जब त्यो वचनको अनिकाल सुरु हुन्छ नि, सुन्नुहोस् है, सुरु हुँदैछ संसारमा, अहिले त मान्छेले यति साह्रो बेसी युट्युब कहाँ कहाँ छ कि, बिस्तारै बिस्तारै युट्युबले नि अब क्रिस्चियन कन्टेन्ट्सहरू उडाइदिन्छ, उडाउन थाल्छ बिस्तारै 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 बिस्तारै, यस्तो फ्रेम बनिँदै, यस्तो ल बनिँदैछ, त्यो लले चाहिँ नि परमेश्वरको वचन, यीशु ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता भन्ने सबै उडाइदिन्छ। त्यो शब्द सुन्ने बित्तिकै ब्लक हुन्छ, त्यो शब्द सुन्ने बित्तिकै ब्लक हुन्छ। अस्ति हामीले एउटा एक्सपिरियन्स गऱ्यौँ, डे पश्चातापको प्रार्थना राखेको थियो, अनि त्यो दिन एउटा क्लिपिङ देखाउँदै थियो प्यासन अफ द क्राइस्टको, यीशु ख्रीष्टलाई चाहिँ कसरी कुटेको थियो भनेकन त्यो देखाउँदै थियो, त्यो देखाउँदा देखाउँदै युट्युबले टक्कै भिडियो ब्लक गरिदियो, टक्कै भिडियो ब्लक गरिदियो, डल्लै त्यो सर्भर नै डाउन भयो एकैछिन, देखाउने मान्छे त स्ट्यान्डेड भयो, केही गर्नै सकेन, स्ट्यान्डेड भयो, उता हेर्ने सबैजनाको फोन आउनु थाल्यो, के भयो के भयो के भयो के भयो, इन्टरनेट गएको त होइन, के गर्यो त्यो भिडियोलाई चाहिँ नि अरूले पनि हेरिराखेको रहेछ, जब त्यो सिन आयो नि टक्कै काटिदियो। त्यसले एउटा कुरा के बतायो भन्नुहोस् त, वचनको अनिकाल त्यस्तै हुन्छ। अब नि त्यहाँ त्यति बेला चाहिँ मान्छेले यति साह्रो खोज्छ, यति साह्रो, आज नि अहिले तपाईँ घर फर्किँदा गर्दाखेरि नि नुन पाउनु छोड्यो अरे हौ बजारमा, है अहिले तपाईँ बस्दा बस्दै फोन यसो हेरेको वाट्सएपमा सर्कुलेट भयो, नुन पाउनु छोडेछ बजार भने त कहाँ वचन याद आउँछ तपाईँलाई, तपाईँ यसो टोइलेट गएको जस्तै गरेर बाहिर पास्टर बाउलाई बिदा मागेर अघि नुन दोकानमा पुग्छ, किन भन्नुहोस् त, बजारमा नुन पाउनु छोड्यो। वचनको अनिकाल सुरु हुँदाखेरि पनि त्यस्तै हुन्छ, कहाँ पो थियो है, एउटा समुद्र मजाले भनेको छ, एउटा समुद्रदेखि अर्को समुद्र भनेको छ आमोसको किताबले, अनि समुद्र चाहिँ नि मान्छेको भिडहरू हो भनेको छ है। आज सबैभन्दा बेसी भिड कहाँ छ भन्नुहोस् त, सोसियल मिडियामा छ, सारा संसारको भिड कहाँ छ, युट्युबमा छ, फेसबुकमा छ, इन्स्टाग्राममा छ, कुनै कुन चाहिँ केमा छ। अब त्योबाट सबै उड्नु थालेपछि चाहिँ उसले एउटामा इन्स्टाग्राममा भेटाएन, फेसबुकमा खोज्छ फेसबुकमा भेटाएन, टिकटकमा खोज्छ टिकटकमा भेटाएन, युट्युबमा खोज्छ युट्युबमा भेटाएन, वाट्सएपमा खोज्छ भेटाउँदैन भनेको छ, किन डङ्गै उडाइदिन्छ नि त्यसलाई, कसैको नियन्त्रणमा छ यो सबै कुराहरू। अनि हामी त एकैछिन पनि यो इन्टरनेट बिना यो फोन बिना नबाँच्ने भएको छौँ है। अहिले नि ठुलो प्रलय भयो भने हामीलाई साह्रै फरक पर्दैन, तर 3 दिन इन्टरनेट चलेन भने त हामी त अस्तव्यस्त हुन्छौँ, किनभने त सम्भव हामी त्यो सिस्टमभित्र पसिसकेका छौँ। इभन हामीले सिक्दै गरेको वचन शिक्षा, आज यो सूचना कसरी पाउनु भयो, तपाईँले वाट्सएपबाट पाउनु भयो है, सेवामा आउनुहोस् भन्नेले पनि वाट्सएपमै खबर पठायो, सेवामा जालास खबरदार भन्नेले पनि वाट्सएपमै पठायो है। आज त सञ्चार टेक्नोलोजी कम्युनिकेसन टेक्नोलोजी त्यस्तो छ, कसैको त्यसको अधीनमा मान्छे परिसकेको छ। सो यिनीहरू चाहिँ के गर्यो भने नि, अब उनीहरूलाई भन्यो बुद्धिमती स्त्रीले, जाऊ किन्नु जाऊ तेल, अब त्यो तेल त गएर बनाउनु पऱ्यो फेरि है, धार्मिकतालाई प्रेम गर्नु सिक्नु पऱ्यो, अधार्मिकतालाई घृणा गर्नु सिक्नु पऱ्यो, त्यहाँदेखि मात्रै तेल बनिन्छ,
तर हामी त परमेश्वरको वचनले यस्तो भनेको छौँ, यो नखाऊ अरे हो, यो नहेर अरे हो, यो नलाऊ अरे, कम्ता रिसाउँदैन, कम्ता रिसाउँदैन, एज इफ मैले मेरो खल्तीबाट भने जस्तै। हेर्नुहोस् आज पनि मैले मेरो खल्तीबाट भनेको होइन, यो सत्यता हो, दिस इज द ट्रुथ। अब यो ट्रुथले चाहिँ आज तपाईँले वचनलाई ध्यानसँगले सुन्नु भएको छ भने चाहिँ नि तपाईँलाई थाहा भयो, बत्ती त रहेछ मेरोमा तर भाँडामा तेल चाहिँ छैन रहेछ। अब तपाईँ त्योपट्टि लाग्छ, सबै कुरा छोडेर पनि नि हो त्यो तेलपट्टि लाग्छ, किन घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ। संसार नि यस्तो कालो समयबाट कहिले पनि गएको थिएन, अब त्यो तपाईँको आँखाको अगाडि छ, त्यो कालो समयलाई पनि देख्दै हुनुहुन्छ। अनि समयको चिन्हहरूले पनि हामीलाई भन्दैछ प्रभु आउँदै हुनुहुन्छ। इजरायलमा हुँदै गरेको युद्धले भन्दैछ प्रभु आउँदै हुनुहुन्छ, महामारी हुँदै गरेकोले भन्दैछ प्रभु आउँदै हुनुहुन्छ, अनिकालले भन्दैछ प्रभु आउँदै हुनुहुन्छ। सो कतिजनाको मनमा त ढ्याङ्ग्रो बज्न थालिसक्यो नि अलरेडी है। तपाईँले घर बनाउँदैछ भने त के कस्तो लाग्छ, कहाँ आउँछ प्रभु अहिले, मैले घर त बनाइसकेको छैन। तर तपाईँलाई भक्कु लोन लागेको छ भने तपाईँलाई त्यस्तो मेसेजहरू सुन्नु मनपर्छ, प्रभु आउँदै हुनुहुन्छ, किन आयो भने त लोन त तिर्नु पर्दैन। तर नि तपाईँलाई मन पर्नु र नमन पर्नुमा छैन यो कुरा, हरेक कुराले चिच्याइ चिच्याइ भन्दैछ प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै। अब यो मूर्ख स्त्रीहरूलाई उनीहरूले तेल खोज्नु गयो, जान्छ भनेर आमोसको किताबमा पनि लेखेको छ। अब उनीहरू यहाँ 10 पदमा भन्दैछ, मत्ती 24:10, तिनीहरू तेल किन्न जाँदा दुल्हा आइपुगे र तयार हुनेहरू चाहिँ उनीसँग विवाहको भोजभित्र पसे र ढोका बन्द भयो। अब तयार भएको पस्यो। सो बाइबलमा 5 ज्ञानी 5 मूर्ख चाहिँ किन भनेको भन्दाखेरि नि त्यो चाहिँ रेसियो हो। त्यो रेसियो यहाँ छ आज, त्यो 5 ज्ञानीहरू यहाँ छ, 5 मूर्खहरू यहाँ छ आज। म ज्ञानी तिमी मूर्ख भन्नु मिल्दैन, कसैले कसैलाई तिमी खुब आएछौ ज्ञानी म चाहिँ खुब मूर्ख अरे भन्नु पनि मिल्दैन। त्यो चाहिँ केले तय गर्छ, बत्ती र तेलले तय गर्छ। बत्ती र तेलले दुईजनाले दुल्हालाई प्रेम गर्थ्यो, दुईजनै दुल्हालाई भेट्नु निस्केको पनि हो, तर केले तय गर्यो भन्दाखेरि चाहिँ नि बत्ती र तेलले तय गर्यो, बत्ती र तेलले। सो के गर्दैछ, अब ढोका बन्द भइसकेपछि चाहिँ त्यो कन्याहरू पनि आइपुग्यो, पछिबाट आयो उनीहरू पनि तेल खोजेर। है कति साह्रो पऱ्यो होला, एउटा समुद्रदेखि अर्को समुद्रमा जानु पऱ्यो, कति साह्रो पऱ्यो। उनीहरूले नि आयो अनि के भन्दैछ, आएर प्रभु हाम्रो लागि ढोका खोलिदिनुहोस्, आएर भन्दैछ प्रभु प्लिज खोलिदिनुहोस् ढोका, प्लिज खोलिदिनुहोस्। तर त्यति बेला चाहिँ नि दुल्हाले के भन्दैछ, हेर्नुहोस् न दुल्हाको एन्सर। अघि त दुलै नै भनेर चिन्दै थियो, दुलै मूर्खै भए पनि दुलै नै भन्दै थियो। तर यहाँ चाहिँ दुल्हाले के भन्दैछ, तर उनले जवाब दिएर भन्दैछ, साँच्चै म तिमीहरूलाई चिन्दिन ला। अघि त एटलिस्ट मूर्ख स्त्री भनेर पनि चिन्दै थियो नि, 5 मूर्ख कन्या भनेर पनि चिन्दै थियो, अब त चिन्नै छोड्यो, म तिमीहरूलाई चिन्दिन, आई डोन्ट नो यु। किन चिन्दिनँ भनेको भन्नुहोस् त, अब किन चिन्दिनँ भने त्यसको पनि काहीँ लेखेको हुनु पऱ्यो नि। कति बेला चाहिँ प्रभुले हामीलाई चिन्दैन भनेर लेखेको छ बाइबलमा भने नि, लुकाको किताब 9 अध्यायको 26 लेखेको छौ, लुका 9:26। पाउनु भयो, यो लास्ट हो, यो चाहिँ साँच्चैकै लास्ट हो, सकेँ मैले अब, त्यहाँदेखि हामी प्रार्थना गर्नेछौँ, सायद खाना पनि पाकिसक्यो होला है। ओके पाउनु भयो, ओके पढौँ न, 1, 2, 3। तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा
त्यससँग शर्माउने छन्। तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैन। विशेष गरिकन 26 पदमा के भन्दैछ भने नि, जो चाहिँ परमेश्वरको वचनदेखि शर्माउँछ। है, प्रभुको वचनले यस्तो नगर, यो किन, यो तपाईँले किन नगरेको भन्दाखेरि चाहिँ नि कतिजनाले के भन्छ, यो भन्ने आँट नै हुँदैन, प्रभुको वचनमा नगर भनेको छ नि त, त्यसले गर्दा नगरेको, उसलाई त्यो भन्यो नि के हुन्छ, साथीले गिजाउँछ, अर्को मान्छेले गिजाउँछ, अर्को मण्डलीले गिजाउँछ, जोक्स बनाउँछ। तर नि तपाईँ अहिले भर्खर परमेश्वरको वचनसँग शर्माउनु भयो, म यो यसकारणले गर्दिनँ किनभने परमेश्वरको वचनमा नगर भनेको छ, त्यो चाहिँ नि परमेश्वरको वचनलाई स्वीकार गर्नु हो। तर नि होइन कि, खासमा त गर्नु मन परेको थियो कि, सोलोमन दाले नगर्नु भनेको छ नि, आजकल त सजिलो भएको छ, है के भने नि, हाल्ने एउटा कोट के भन्नु टोकरी भएको छ, जोसुवाले नगर्नु भनेको छ, सोलोमन दाले नगर्नु भनेको छ, यसले नगर्नु, ओहो सुन्नुहोस् है, अहिले जति पनि कुरा भने मैले तपाईँलाई वचन पल्टाइ हेर्नु लगाएको, मैले मेरो तर्फबाट केही पनि नगर पनि भनेन, गर पनि भनेन। धार्मिकतालाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अधार्मिकतालाई परमेश्वरले घृणा गर्नुहुन्छ, मैले भनेको त्यो हजुर वचनले भनेको नि त, तिमीले किन नगरेको भन्दाखेरि मेरो प्रभुलाई मन नै पर्दैन रहेछ, त्यसले गर्दा मलाई पनि मन परेन भन्नु, त के गाह्रो छ अन्त, के गाह्रो छ। तर खासमा मलाई मन त परेको छ कि, तर मेरो प्रभु चाहिँ अलिक कप्टी कप्टी खालको छ कि, त्यसले गर्दाखेरि यो चाहिँ तिम्रो र मेरो मात्रै ल बिचको पर्सनल, है प्रभुले के भन्नुहुँदैछ, तिमी नि, तिमी चाहिँ माथि 25 पदमा हेऱ्यो भने सारा जगत नै प्राप्त गरेर आफ्नो प्राणलाई नाश गर्छ भने के लाभ भनेको छ। तपाईँले नि परमेश्वरको वचनसँग शर्माउँदै गर्दा हो सारा जगत तपाईँको साथी हुन्छ। है, परमेश्वरको वचनमा भनेको छ नि मतवालाहरू नरकुण्ड जान्छ भनेको छ, तर अब साथीभाइ हो, यसो अलिकति त चल्छ नि, है साथीभाइ त यति साह्रो कमायो, आमा हो, साथीले पनि के भन्छ, क्रिस्चियन भनेको त ऊ मेरो साथी जस्तो पो हुनुपर्छ त, है सबैमा मिल्छ, पर हेर्नु आमामा, विश्वास त मनमा छ नि, मनमा उसको आफ्नै छ फिलोसफी, मेरो प्रभु चाहिँ घृणा गर्नुहुन्छ त्योसँग, त्यसले गर्दा म मान्दिनँ। अच्छी तँ त त्यसो भए हाम्रो साथी हेर्नुहोस्, ठिकै छ, किनभने मैले सारा संसार हासिल गरेर प्राण चाहिँ गुमाउँछु भने मलाई केही फाइदा छैन, त्यो भन्दाखेरि केही छैन, चाहिएन मलाई त्यो मित्रता, जुन चाहिँ मित्रताले चाहिँ मलाई प्रभुदेखि नै अलग बनाउँछ। कतिपल्ट नि हामी त्यस्तो यति साह्रो कातरेछौँ, अनि हामी सम्झिन्छौँ प्रभुले मलाई एक दिन त, हो म त प्रभुलाई कस्तो माया गर्छु, कस्तो आई लभ यु जिजस, आई लभ यु बिहान पनि भनेको, वेलकम आई लभ यु, आई लभ यु को एटेन्डेन्स रेजिस्टर तपाईँको एभ्री डेको प्रेजेन्ट छ होला। तर प्रभुले भन्नुभयो मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञालाई पालन गर्छ। प्रभुलाई प्रेम गर्ने चाहिँ नि आफ्नो के गर्नु मन परेर नि प्रभुले बुझिहाल्नुहुन्छ नि भन्नेहरू होइन अरे, तर त्यो अरे जो चाहिँ उहाँको वचनदेखि शर्माउँदैन। तिमीले यो किन नगरेको भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको वचनमा लेखेको रहेछ नगर्नु, मलाई त्यति भए भइगयो, उहाँको वचनमा नगर्नु होइन, त्यो त कुनै कुन चाहिँ पालाको होइन होइन रहेछ, खासमा चाहिँ स्वर्ग र पृथ्वी टलेर जाँदाखेरि पनि उहाँको वचन चाहिँ टलेर जान्दैन रहेछ। मान्छेले के भन्छ, ओ त्यो त उहिलेको जमानाको होइन मेरो प्रिय हो, न भ्रममा नपर्नुहोस्, मर्कुस 13:31 लेखेको छ, स्वर्ग पनि टलेर जान्छ, पृथ्वी पनि टलेर जान्छ, तर मेरो वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। आमेन। र त्यसले गर्दा त्यो चाहिँ टलेर गयो भन्ने चाहिँ नि तपाईँलाई धोका दिनेहरू हो, झुट बोल्ने तिनीहरू हो झुट बोल्ने चाहिँ, झुटा चाहिँ त्यो हो जसले चाहिँ प्रभुलाई इन्कार गर्छ भनेको छ, प्रभुलाई इन्कार गर्ने चाहिँ झुटा हो भनेको छ, अनि प्रभुको वचनलाई इन्कार गर्नु नै प्रभुलाई इन्कार गर्नु हो। ख्रिस्ट विरोधी चाहिँ कसलाई भनेको छ भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको वचनलाई इन्कार गर्छ, है ख्रिस्ट विरोधी चाहिँ काले यत्रो दारा भएको, है लामो लामो नङ भएको आउनेवाला छैन,
तपाईँले परमेश्वरको वचनलाई इन्कार गर्नुहुन्छ नि तपाईँ ख्रिस्ट विरोधी हो. सिम्पल. किन प्रभुले के भन्नुहुन्छ, जो मदेखि र तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ. केदेखि शर्माउँछ? वचनदेखि. वचनदेखि कतिजना त है साथीभाइसँग छ नि, जय मसीह भने नि नमस्ते है, उसले यति मात्रै भन्छ टाढोबाट, जय मसीह भन्ने साहस पनि छैन है. त्यहाँदेखि चाहिँ ठुल्ठुलो कुरा गर्छ. त्यहाँदेखि चर्चमा एउटा सोफा सिट किनिदिएर चाहिँ नि पाप काटिँदैन है, त्यो सोफाले चाहिँ तपाईँलाई स्वर्ग लानेवाला छैन. तपाईँले कुनै कसलाई नि भेटी पठाइदिनु भयो अरे त्यसले लान्दैन. सोच्छ प्रभुले आजको दिन मसँग मेरो वचनसँग यो शर्माए कि शर्माए, चेकिङ छ त्यहाँ त, लेखेको छ नि त. प्रभु चाहिँ जब आफ्नो महिमामा आउनुहुन्छ अरे नि, तिनवटा महिमामा आउनुहुन्छ अरे, पिताको महिमामा भन्दैछ, पुत्र आफ्नो महिमामा, पिताको र पवित्र दूतगणको महिमामा, तिन किसिमको महिमामा आउनुहुन्छ. त्यो महिमामा आउँदाखेरि चाहिँ नि प्रभु पनि शर्माउनुहुन्छ अरे. मूर्ख स्त्रीलाई प्रभुले के भन्नुभएछ, म तिमीलाई चिन्दिन. किन अघिदेखि उसले वचनलाई के गर्दै थियो, इन्कार गरेको गरेको थियो. तिमीलाई देखाउनुपर्छ मैले मेरो विश्वास, छाती फटाएर देखाउनु भन्दै धमास दिँदै बसिरहेको थियो. शिक्षा दिँदाखेरि यसो गर्नु हुँदैन हो भन्दाखेरि रिसाइरहेको थियो. तर समय आयो नि प्रियहरू, दुल्हाले चाहिँ के भन्यो, को हो तिमीहरू, हु आर यु, तिमीहरू को हो, म चिन्दिनँ त तिमीलाई, म चिन्दिनँ. सो त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले पौलले तिमोथीलाई के भनेको छ, प्रिच द वर्ड, वचनलाई प्रचार गर है भनेको छ पौलले तिमोथीलाई, विचारलाई प्रचार गर भनेको छैन. बेला र बेसमय परमेश्वरको वचनलाई के गर, प्रचार गर. अल द टाइम वचनलाई प्रचार गर, हर समय केलाई प्रचार गर्नु, वचनलाई. सो तपाईँ बुद्धिमानी छ भने चाहिँ नि वचन र विचारलाई बुझ्नुहुन्छ. मैले तपाईँलाई सबै यहाँ भएको एक एकवटा तत्त्वलाई देखाएँ नि, म चिन्दिनँ भनेको कुराको कुन कारणले गर्दाखेरि चाहिँ चिन्दैन रहेछ त्यहाँ पनि देखेको छ नि त. कस्तो चाहिँ हुन्छ होला सोच्नुहोस् न है, तपाईँ दुलही तपाईँ विवाह गर्नलाई रेडी भएर गएको छ है, बिहाको मण्डपमा पुगेर बेहुलाले चिन्दिनँ, को हो तिमी, मोरल डाउन हुन्छ मान्छेको. मगनी टुट्यो भने त मान्छेको मोरल डाउन हुन्छ है. मगनी भनेको त के हो, बिहा होइन नि त. मगनी भनेको त अब बिहा नहुनु पनि सक्छ, तर ऊ चाहिँ मगनी भएको, उसलाई चाहिँ मागिरहेको हो, मागिरहेको हो. सो मगनी टुट्दा कुनै ठुलो कुरा होइन. मगनी त छोडिदिनुहोस् न, तपाईँले प्रपोज गरेको केटीले नो भनिदियो भने आमा मोरल डाउन भएर, डिप्रेसन भएर है, प्रभुलाई के भन्ने भएर है, कस्तो खालके हुन्छ मान्छेहरू. तर सोच्नुहोस् त, एक दिन नि अनन्ततामा जहाँ चाहिँ तपाईँले केही कुरालाई फेरि केही गर्नै सक्नुहुन्न, त्यहाँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, म तँलाई चिन्दिनँ. प्रिय चर्च, वेयर आर वी, हामी कहाँ छौँ, के कुरालाई तपाईँले विश्वास गर्दै हुनुहुन्छ. सो दोस्रो कोरिन्थी 13 अध्यायमा पौलले भनेको छ, 13:5, तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँचेर हेर भनेको छ. अनि त्यो जाँचमा तिमी असफल भएन भने त राम्रो हो भनेको छ. राम्रो हो, हामी आज जाँचौँ, हामी कहाँ चाहिँ छौँ, हामी आफैलाई जाँचौँ. यदि त्यो जाँचमा आज यो वचनलाई सिक्दै गर्दाखेरि हामी आफैलाई असफल भएन भने त राम्रो हो. तर यदि यो जाँचमा हामी असफल भेटाउँदैछौँ भने चाहिँ अब हामी के गर्नुपर्ने हुन्छ, हामी परिश्रम गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनमा सुधार्नुपर्ने हुन्छ. किनभने सुधार चाहिँ बाइबलले भनेको छ जीवनको मार्ग. अघि हामीले तिनवटा कुरा पढ्यौँ नि, तिनवटा कुरालाई पढ्यौँ हिटो उपदेश 6:23 शिक्षा चाहिँ, वचन चाहिँ के रहेछ, व्यवस्था चाहिँ परमेश्वरको बत्ती हो, शिक्षा चाहिँ ज्योति हो, र सुधारको लागि दिएको हप्काईहरू चाहिँ जीवनको मार्ग हो. अब यो कुरा सुन्यो भने चाहिँ नि अब म एउटा कुरामा ढिट भएर बसिरहेको छु, मेरो आफ्नै विचारमा ढिट भएर बसेको छु भने चाहिँ म के गर्छु, होइन रहेछ,
मेरो यो ढिटाइलाई चाहिँ म त्यागिदिनु पर्ने रहेछ, आजदेखि म त्यागिदिन्छु यो ढिटाइलाई, म अधर्मलाई नि सही दिने मान्छे भइरहेको छु भने चाहिँ नि म भन्छु होइन, अब चाहिँ म अधर्मलाई सहदिनँ, पापको चाहिँ म विरोध नै गर्छु रगत पक्ष भइन्जेलसम्म, रगत पक्ष भइन्जेलसम्म विरोध नै गर्छु, कम्प्रोमाइज गरेर ठामठिम पारेर राख्ने होइन, त्यस्तोहरू काम लाग्दैन है। सुन्नुहोस् है, अन्तमा गएर अब यो सिधा ठाडो भाषामा भन्नुहुन्छ है, परमेश्वरले चाहिँ भन्नुहुन्छ चिन्दिनँ, त्यो चाहिँ डरलाग्दो कुरा हो नि, डरलाग्दो कुरा हो। मान्छेले मलाई चिन्दिनँ भने त हामीलाई अलिकति मन दुख्छ, तर भने हामी के सम्झिन्छ, ए त्यो नाथेले नचिन्दा के हुन्छ है, त्यही भन्छ नि त्यो नाकको पालमा सास नभएकोले नचिन्दा के हुन्छ, के ठुलो कुरा हो। तर सृष्टिकर्ताले चिन्दिनँ भने चाहिँ त्यहाँ चाहिँ टक्कर दिनु सक्दैन, फेरि उहाँ त यस्तो प्रेमिलो, यस्तो पवित्र, यस्तो चोखो, यस्तो अनुग्रही, यस्तो दयावन्त, तर अन्तमा गएर उहाँले त्यो सत्य भनिदिनु भने त हामीलाई साह्रो पऱ्यो त। तर आज नै हामीलाई त्यो सत्यताहरू वचनमा लेखिएको छ, सो त्यो सत्यताले चाहिँ मलाई आज बताउँदैछ, मैले बत्ती मात्रै होइन मैले तेल पनि लगेर जानुपर्छ, प्रियो यीशु ख्रीष्ट ढोकामै हुनुहुन्छ, उहाँ ढोकामै हुनुहुन्छ। कतिजनाले यीशु ख्रीष्टलाई पर्खिराख्नु भएको छ, कतिजनाले पर्खिनुहोस् इमान्दारीसँग, तपाईँले प्रभु कहिले आउनुहुन्छ माथि देखाउनुहोस् हात, ओके हामीले पर्खिएको रहेछौँ, प्रभुलाई महिमा होस्। तर अर्को प्रश्न हात नदेखाउनुहोस्, कतिजनाकोमा तेल छ, यो गम्भीर प्रश्न हो, प्रभुलाई महिमा होस्, कतिजनाकोमा तेल चाहिँ छ, बत्ती त सबैकोमा छ, ग्यारेन्टी हो, बाइबलले भनेको छ बत्ती सबैकोमा थियो, तर तेल चाहिँ कतिकोमा छ। सो यदि आज हाम्रोमा तेल छैन भने चाहिँ नि तेललाई अहिले बनाउने समय हो, अहिले नै समय हो, बाइबलले भनेको छ आज चाहिँ ग्रहणयोग्य समय हो, आज चाहिँ उद्धारको दिन हो, ग्रहणयोग्य समयमा चाहिँ मैले तिम्रो पुकारालाई सुने। त आज हामीले परमेश्वरको वचनलाई बुझेको छौँ भने यति बेला म तपाईँहरूलाई प्रार्थनामा अगुवाई गर्न चाहन्छु, आउनुहोस् यति